नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्मत 2077 साल वैशाख 26 गते शुक्रबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा नयाँ बानेश्वरमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। विद्यादेवी भण्डारी। मिति 2077 वैशाख 21 गते। मान्य सदस्यहरू, 6औं अधिवेशनको पहिलो बैठकमा पाल्नुभएका सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। मान्य सदस्यहरू, अब गणतन्त्र र लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न उठेर 1 मिनेट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई राष्ट्रिय सभामा उत्पत्ति भएका काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 र पारमाणविक विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्नका लागि निम्नलिखित मान्य सदस्यको नाम मनोनयन गरेको छु। मान्य श्री चन्द्रकान्त चौधरी, मान्य श्री डिला सङ्ग्रौला पन्त, मान्य श्री मानबहादुर विश्वकर्मा, मान्य श्री राधाकुमारी ग्यावाली, मान्य श्री रेखा शर्मा, मान्य श्री रेणु कुमारी यादव, मान्य श्री सोमप्रसाद पाण्डे। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य गृहमन्त्री श्री रामबहादुर थापालाई संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको अध्यादेश र राजनैतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गर्न बनेको अध्यादेश नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा मिति 2077 1/8 गते राष्ट्रपतिबाट जारी भएका थिए। उल्लेखित अध्यादेशलाई खारेज गरी त्यस्ता अध्यादेशबाट संशोधन भएका केही नेपाल ऐनका व्यवस्थालाई जगाई साबिकै व्यवस्था कायम गर्न आवश्यक भएको र तत्काल संघीय संसदको अधिवेशन समेत चालु नरहेको नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा मिति 2077 1/12 गते राष्ट्रपतिबाट केही अध्यादेश खारेज गरी ऐनको साबिक व्यवस्थालाई जगाउन बनेको अध्यादेश जारी भएको थियो। हाल संघीय संसदको अधिवेशन सुरु भएको हुँदा नेपालको संविधान धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम उक्त अध्यादेशलाई संघीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुपर्ने भएकोले प्रतिनिधि सभाको बैठकमा यो अध्यादेश प्रस्तुत गरेको छु। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य गृहमन्त्री श्री रामबहादुर थापालाई राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, यस सभाको 6औं अधिवेशन प्रारम्भ भएको अवसरमा दलीय प्रतिनिधित्वको आधारमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म अब उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम प्रतिनिधि सभामा विपक्षी दलका नेता मान्य श्री शेरबहादुर देउवालाई बोल्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, कोरोनाको विश्वव्यापी महामारीबाट नेपाल र नेपालीको रक्षा गर्न हालसम्मका प्रयासहरूको गहिरो समीक्षा गर्दै विशेष रणनीति निर्माण र कार्यान्वयन गराउन यो संसद सफल हुनै पर्ने इतिहासको विशेष अभिभारा म सुरुवातमै सबैलाई स्मरण गराउन चाहन्छु। कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण संसारका विभिन्न देशमा जीवन गुमाएका नेपालीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। साथै कोरोनाका कारण जीवन गुमाएका विश्वभरिका सबै मानवको आत्माको चिर शान्तिको कामना पनि गर्दछु। कोरोना संक्रमित भई उपचारार्थ नेपालभित्रका सबै नेपाली र विभिन्न देशमा रहेका 3000 भन्दा बढी नेपालीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। पर्याप्त स्वास्थ्य सामग्री अभावका बावजुद उच्च मनोबल, उच्च मानवीय भावनाका साथ
फ्रन्ट लाइनमा कार्य गरिरहनुभएका सबै आदरणीय स्वास्थ्य कर्मीहरूको उच्च कदर गर्दै सम्मान प्रकट गर्दछु। यसरी नै अहोरात्र जिम्मेदारी निभाइरहेका सुरक्षाकर्मी, सञ्चारकर्मी एवं सफाइको क्षेत्रमा निरन्तर कार्य गरिरहेका सरसफाइका कर्मीको प्रशंसा गर्दै श्रद्धा प्रकट गर्न चाहन्छु। कोरोनाका कारण उत्पन्न अनेक जटिलतामा असीम धैर्यका साथ सामना गरिरहनुभएका स्वदेश र विदेशका समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूको धैर्यको प्रशंसा गर्दै आजको परिस्थितिलाई संयम र एकताका साथ सामना गर्न यो सम्मानित सांसद मार्फत अपिल गर्न चाहन्छु। कोरोनाको सङ्कटका बेला सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने राष्ट्रिय एकताको भावनाले प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कार्य गरिरहेको छ। नेपाली काङ्ग्रेसले पार्टीका सबै तहका नेता तथा पार्टी सदस्यलाई कोभिड-19 को नियन्त्रण र निर्मूल गर्न आफ्नो तर्फबाट निरन्तर कार्य गर्न आह्वान गरिरहेको छ र साथै साथीहरूले यसमा जिम्मेदारीपूर्वक कार्य गरिरहनुभएको छ। कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्ने विषयमा सरकारलाई हर सम्भव सघाउने तर व्यतिथि भ्रष्टाचार र अन्यायवादी नीतिका विरुद्ध निरन्तर लड्ने यी दुई नीतिलाई हामी निरन्तरता दिनेछौँ। लकडाउनले श्रमिक, बेरोजगार र विद्यार्थीहरूलाई सबैभन्दा सङ्कटमा पार्यो। सरकारले पर्याप्त राहत नदिँदा हजारौँ श्रमिक पैदल हिँडेर गाउँ फर्किए। न खान दिने न गाउँ जान दिने सरकारको यस्तो व्यवहारले जनतालाई आहत तुल्यायो। कोरोनाको कारणले रोजगारी गुमेका राज्यबाट सहज रूपमा राहत पाउनु पर्ने व्यक्तिले पाउन सकेका छैनन्। सुकुम्बासीलाई जाउलो पुर्याउने तत्कालीन दायित्व बिर्सेर सरकारले यो बेला सुकुम्बासी आयोग गठन गर्नु कुनै तर्क नै थिएन। श्रमिक, बेरोजगार, कृषक, डेरामा बस्ने विद्यार्थी, पत्रकार, मिडिया हाउस, पर्यटन व्यवसायीदेखि साना व्यापारी हुँदै उद्योगी व्यवसायीसम्मलाई विविध ढङ्गले राहत दिने बृहत्तर प्याकेज निर्माण र घोषणा कार्यान्वयन यथाशीघ्र गर्न म सरकारलाई माग गर्न चाहन्छु। स्वास्थ्य सामग्री अभाव र भ्रष्टाचारबारे कोरोनासँग जुझ्न आवश्यक पिपी परीक्षण सामग्री लगायतका सामग्रीको अझै अभाव रहनु दुःखद र लज्जास्पद छ। समयमै सामग्री प्रबन्धन नगर्नु, खरिद प्रक्रियामा पारदर्शिता नहुनु, बजार मूल्यभन्दा बढी रकम राज्य कोषबाट निकासा गराएर भ्रष्टाचार गरिनु अत्यन्तै गम्भीर र अक्षम्य छ। दोषीहरूलाई पदमुक्त गरेर अनुसन्धानलाई सघाउ र कारवाही गर्न म सरकारसँग अनुरोध गर्न चाहन्छु। सिङ्गो देश कोरोनाबाट आतंकित भएको बेला सरकारले लोकतन्त्री मूल्य र मान्यता र संविधानको मूल भावना विपरीत दुईवटा विवादास्पद आदेश जारी गरी अलोकतान्त्रिक एवं गैर जिम्मेदार चरित्र प्रस्तुत गर्यो। विपक्षी लगायतका राजनीतिक दल र आम नागरिक सहित सबैको कोरोना विरुद्धको लडाइँमा एक भएर साथ दिइरहेको बेला दल विभाजनको अध्यादेश ल्याउनु र संवैधानिक परिषदको गरिमा समाप्त गर्न षड्यन्त्र गर्नु प्रधानमन्त्रीको नियोजित नीति भन्ने कुरा स्पष्ट छ। एक सांसदको अपहरण हुनु, त्यसमा कुनै न कुनै रूपले सरकारको समलता देखिनु अर्को दुर्भाग्यपूर्ण कार्य हो। म यस घटनाको निन्दा गर्दै अपराधमा संलग्न सबैलाई कडा कारवाही गर्न माग गर्दछु। एकातर्फ कोरोनासँग लड्ने हाम्रो साझा दायित्व छ भने
अर्कोतर्फ वर्तमान सरकारले नियोजित नियतबाट लोकतन्त्र र संविधानका विरुद्ध गरिरहेको घातबाट वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नुपर्ने परिस्थिति पनि छ। म सरकार बाहिर रहेका राजनीतिक दल, सञ्चार माध्यम, बुद्धिजीवी र समस्त नेपालीहरूलाई यसबारे सजग र एकताबद्ध रहन यो सम्मानित सदस्य मार्फत अपिल गर्दछु। विश्वव्यापी रूपमै मानव जातिका समक्ष कोरोना रूपको ठुलो चुनौती देखा परेको छ। नेपाल पनि यस महामारीको अत्यन्त ज्यादा जोखिममा रहेको छ। सर्वत्र त्रासको व्यवस्था विद्यमान छ। यस्तो विषम परिस्थितिमा सरकारले कोभिड-19 को नियन्त्रण र निर्मूल गर्न विवेक समेत तरिकाले जिम्मेदार भई कार्य गर्नुमा सरकार यसमा पूर्ण रूपले असफल भएको छ। सरकारले नागरिकलाई आफू भएको अनुभूति गराउन सकेको छैन। महामारी विरुद्ध लड्न पूर्व तयारी, लकडाउनको बेलामा राहत, क्वारेन्टाइन, अस्पताल आदिको उचित व्यवस्थापन, स्वास्थ्य तथा सुरक्षाकर्मी लगायतका अग्रपन्थीमा काम गरेका व्यक्तिहरूको व्यक्तिगत सुरक्षा सामग्री, परीक्षण सामग्रीको आपूर्तिका कामहरू उचित तौरले भएका छैनन्। नेपालमा कोरोनाको पहिलो सङ्क्रमण देखिएको महिनौ बितिसक्दा पनि हालसम्म अत्याधिक रूपमा परीक्षण भइसक्नु पर्नेमा अत्यन्त न्यून सङ्ख्यामा परीक्षण भइरहेको छ। परीक्षण सामग्रीको विश्वसनीयतामा प्रश्न उठेको छ। विदेशका विभिन्न स्थानमा विदेशका विभिन्न ठाउँमा विचलीमा परेका नेपाली नागरिकको उद्धारको कुनै योजना छैन। कोरोनाबाट विभिन्न क्षेत्रमा उत्पन्न हुने नकारात्मक प्रभावको अध्ययन गरी तत्कालीन र दीर्घकालीन रणनीति बनाउन सकेको छैन। यस्तो अत्यन्त विषम अवस्थामा भ्रष्टाचारको विषयमा सार्वजनिक हुनु, सरकार लोकतान्त्रिक मूल्य मान्यता र संविधानको भावना विपरीत क्रियाकलापमा व्यस्त हुनु, सांसदको अपहरण हुनु र अवाञ्छित र अपराधिक गतिविधि कुनै पनि रूपले स्वीकार्य हुन सक्दैनन्। यी विषयहरूमा नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक लिनुका साथै अत्यन्त सूक्ष्म ढङ्गले विशेष गरी सरकारले शासन गर्ने राजनैतिक र नैतिक आधार गुमाइसकेको ठहर गरेको छ। विदेशमा रहेका नेपालीको पनि यति बेला कोरोनाबाट प्रताडित छन्। अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार गर्न सरकारको कर्तव्य हो। यसबारेमा आवश्यक व्यवस्थापन योजना निर्माण गर्न र सम्मानित संसदमा यथाशीघ्र पेश गर्न र उनीहरूको उद्धार गर्न सरकारसँग माग गर्दछु। तर त्यसका निम्ति एकातिर विदेशमा अल्पत्र परेका नेपालीहरू नेपाल आउन चाहने नेपाललाई नेपालमा ल्याउनु आवश्यक छ भने एकातिर छ भने अर्को कुरा नेपालभित्र उनीहरूलाई ल्याइसकेपछि क्वारेन्टाइनको व्यवस्था गर्न जबबाट महामारी अझ नफैलियोस् भन्ने हिसाबले त्यसको तयारी पनि कोही देखिएको छैन। त्यसै कारण चाहिँ नि जुन कुरा सबै देशमा बाट नेपाल आउन चाहने, नेपाल पठाउन खोजिरहेका छन्, त्यसमा पनि चाहिँ हामीले नेपाल एकातिर उनको नेपाल ल्याउन चाहनेहरू आउन चाहनेलाई ल्याउनु पनि परेको छ भनेदेखिलाई ल्याइसकेपछि उनीहरूलाई क्वारेन्टाइनमा राखेर होस् के गरेर होस् घरमा जथाभावी जान नदिएर उनको पनि कमसेकम आवश्यक क्वारेन्टाइनको व्यवस्था गर्न पनि आवश्यक छ। त्यसको लागि सरकारसँग म अनुरोध गर्न चाहन्छु। त्यस्तै अहिलेको बेला डिस्ट्यान्सिङ अति आवश्यक कुरा हो। डिस्ट्यान्सिङका लागि म पनि मेरो पार्टीका तर्फबाट सबैलाई अपिल गर्न चाहन्छु। डिस्ट्यान्सिङ नै यसको रोकथामको लागि आवश्यक कार्य हो। तर जेल जस्तो कुराहरूमा यति क्राउडेड छ, यति चाहिँ भएको छ, त्यसमा चाहिँ नि डिस्ट्यान्सिङको कुरै छैन। त्यस कारण जेलमा चाहिँ नि भएका नेपालीहरूको कुनै उचित व्यवस्थापन गरेर जेलमा परेकाहरूलाई उचित बरु कहाँ सारेर हुन्छ, कुन कुन ठाउँमा राखेको हुन्छ, बिचमा राखेर हुन्छ, त्यसमा पनि ध्यान दिनुपर्ने आवश्यक देखेको छु। त्यस्तै आगामी बजेटमा सरकारले मुख्य प्राथमिकता कोरोना केन्द्रित हुनुपर्छ भन्ने मेरो स्पष्ट माग छ। आवश्यक सचेतना, अत्यावश्यक स्वास्थ्य सामग्री, अनिवार्य उपचार, विविध क्षेत्रमा पर्याप्त राहत, विदेशमा अप्ठ्यारोमा परेकाको उद्धार, पुनर्व्यवस्थापनमा अबको बजेट केन्द्रित हुनुपर्दछ।
आशा एवं विश्वास छ आज सुरु भएको प्रतिनिधिसभाको बैठकले कोरोनामाथि विजय हासिल गर्न आवश्यक पर्ने सबै अत्यावश्यक कदमहरूबारे मार्गदर्शन राष्ट्रिय एकतालाई अभिवृद्धि गराउन सक्नेछ भन्ने विश्वास लिएको छु। धन्यवाद। जय नेपाल। माननीय श्री सुभाष चन्द्र नेमवाङ। सम्मानीय सभामुख महोदय, प्रतिनिधि सभाको 6औं अधिवेशन आजबाट सुरु भएको छ। हामी एउटा गम्भीर अवस्थामा कोरोना महामारीलाई, त्यसको चुनौतीलाई सामना गरिरहेको अवस्थामा हामी यो अधिवेशन सुरुवात गरिरहेका छौं। तर खुसीको कुरा, कोरोना विरुद्धको यो लडाईँमा सिङ्गो देश एकजुट छ। अहिले भर्खरै प्रमुख प्रतिपक्षका आदरणीय नेताले आफ्ना कुराहरू राखेर गइसक्नु भएको छ। यो साझा विषय कोरोना विरुद्धको लडाईँमा सिङ्गो देश एक ढिक्का भएर जुझ्नुपर्ने यो विषय, यसमा अहिले भर्खरै बोल्ने क्रममा पनि उहाँले जुन ऐक्यबद्धता जनाउनु भएको छ, यसको लागि सबभन्दा पहिले म प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण प्रतिपक्षी मित्रहरूलाई हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु। कोरोनाको पृष्ठभूमिमा जुन लकडाउन लगाइएको छ, त्यो बाध्यता हो, आवश्यकता हो। यसको विकल्प थिएन, त्यसैले लकडाउन लगाइएको छ। वास्तवमा स्थितिले प्रष्ट पारेको छ, समयमा लकडाउन लगाउनुको कारण सरकारले चाल्नुको परिणाम कोरोनालाई हामीले यो अवस्थामा यो भन्दा अगाडि बढ्न दिएनौं। धेरै हदसम्म लकडाउनलाई हामीले प्रभावकारी ढङ्गले सदुपयोग गर्यौं र कोरोना जस्तो भयावह विश्वव्यापी रूपमा देखिएको छ, नेपालको सन्दर्भमा यसलाई हामीले विस्तारित हुन दिएनौं। धेरै म यस बारेमा चर्चा गरेर राख्नुपर्छ भन्ने लाग्दैन। आजसम्म 101 जना संक्रमित छन्, त्यसमध्येमा 30 जना निको भएर घर फर्किसकेका छन्। जति बिरामी छन् उहाँहरू सामान्य अवस्थाका बिरामी छन्। एकजनालाई पनि भेन्टिलेटरमा राख्नु परेको छैन, एकजना पनि आइसियुमा राख्नु परेको छैन। सामान्य अवस्थाका बिरामी छन् र सामान्य रूपमा उहाँहरूको उपचार भइरहेको छ। सबैका सबै चाँडै उहाँहरू निको हुनुहुन्छ भन्ने अवस्थामा हामी छौं। वास्तवमा सिङ्गो विश्व अहिले कोरोनाको विरुद्धमा लडिरहेको बेलामा
ठुला ठुला शक्तिहरू यसबाट आक्रान्त भइरहेको बेलामा हामीले जुन उपलब्धि हासिल गरेका छौँ त्यो तुरुन्तै यसको विरुद्धमा प्रभावकारी ढङ्गले उत्रनुको परिणाम हो। सिङ्गो देश, सत्ता पक्ष, प्रतिपक्ष, नागरिक समाज सबै, तराई मधेसदेखि हिमालसम्मका सबै जाति, भाषा, धर्म र संस्कृतिका जनता एक ढिक्का एकजुट भएर उत्रनुको परिणाम हो। त्यसैले यो 6औं अधिवेशन प्रारम्भ भइरहेको यो घडीमा म हाम्रो तर्फबाट, हाम्रो संसद दलको तर्फबाट म सरकारलाई धन्यवाद दिन्छु। अप्ठ्यारो अवस्थामा काम गरिरहेका स्वास्थ्यकर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई धन्यवाद दिन्छु। सञ्चारकर्मी लगायत सम्पूर्ण नागरिक समाजलाई धन्यवाद दिन्छु। अनि यो अप्ठ्यारो अवस्थामा निरन्तर आफआफ्नो क्षेत्रबाट कोरोनाको विरुद्धको लडाइँमा अग्रपङ्क्तिमा उभिएर काम गरिरहेका हाम्रा सांसदहरू, प्रदेशसभाका हाम्रा मित्रहरू, स्थानीय तहका हाम्रा जनप्रतिनिधि मित्रहरू सबैलाई हामी हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। वास्तवमा अहिलेको जुन यो बेला छ, अवस्था छ, जुन अवस्थामा यो 6औं अधिवेशन सम्पन्न हुन गइरहेको छ, विवादै छैन। कोरोना नै सबैभन्दा मुख्य हाम्रो विषय रहन्छ। यो अधिवेशनले त्यसलाई सम्बोधन गर्नु छ। कोरोनाको विरुद्धको लडाइँलाई प्रभावकारी ढङ्गले अझै सञ्चालन गर्नको लागि एउटा आधार तयार गर्नु छ। यसले जति क्षति पुर्याएको छ त्यसका विविध पक्षको सन्दर्भमा, यसले त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा यसले राम्रो आधारहरू तयार गर्दै अगाडि बढ्नु छ र यस कार्यमा विवादै छैन। यस संसदका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिनुहुन्छ भन्ने कुरामा विवाद छैन। त्यसको लागि म आग्रह गर्न चाहन्छु। कोरोनाले धेरै नकारात्मक असर पारिसकेको छ, धेरै क्षति पुर्याएको छ। हामीले यो अधिवेशनबाट काम गरिरहँदा त्यसका ती नकारात्मक असरलाई हामीले सम्बोधन गर्नेतर्फ ध्यान दिनु नै पर्नेछ, ध्यान दिन्छौँ नै। त्यसतर्फ हामी सबै लाग्ने नै छौँ। त्यसै सिलसिलामा हाम्रा प्री बजेट छलफलहरू, नीति तथा कार्यक्रमहरू, बजेट सम्बन्धी छलफलहरू, यसलाई हामीले गम्भीरतापूर्वक अगाडि बढाउँछौँ र निष्कर्षमा पुग्छौँ भन्ने कुरामा विवादै छैन। म अरू धेरै चर्चा गर्न चाहन्न। अरू योदेखि बाहेकका अरू थुप्रै कामहरू छन्, तर प्राथमिकता त कोरोना नै हो, यसमा विवाद छैन। तर प्राथमिकता त्यो हुँदाहुँदै पनि विगतका अधिवेशनहरूमा संसदमा विचाराधीन, समितिमा विचाराधीन रहेका कतिपय विधेयकहरू यसपटक हाम्रो प्राथमिकता कोरोना हुँदाहुँदै पनि ती विधेयकहरूलाई टुङ्गोमा पुर्याउनु छ। अध्यादेश सम्बन्धी विधेयक जुन आजै यहाँ पहिलो बैठकमा प्रस्तुत भएको छ, केही अध्यादेशहरू खारेज भएका छन्। त्यो अध्यादेश खारेज भएको कारणले त्यसले जुन कानुनी व्यवस्थालाई संशोधन गरेको थियो, त्यो संशोधन गरिएको कानुनी व्यवस्थालाई फेरि जगाएर यथावत गर्नुपर्ने अवस्था छ। यस सम्बन्धमा काम गर्नु छ। यस बारेमा अघि नै सम्बन्धित मन्त्रीजीहरूले आफ्नो प्रस्ताव पेश गरिसक्नु भएको अवस्था छ। योदेखि बाहेक अन्य विषयहरू पनि छन्। उदाहरणको लागि यो देशमा हामीले संविधान निर्माण गरेर संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा महत्त्वपूर्ण कार्यहरू त गरेका नै छौँ, अझै केही कामहरू बाँकी छन्। त्यसमध्येमा शान्ति प्रक्रिया सम्बन्धी काम जुन हामीले महत्त्वपूर्ण रूपमा यहाँसम्म ल्याइ पुर्यायौँ। यसै संसदका राजनीतिक दलहरूका नेताहरूले
शान्ति प्रक्रियालाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो। त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउनको लागि अलिकति काम बाँकी छ। त्यो भनेको शान्ति प्रक्रिया सम्बन्धी, सत्य निरूपण सम्बन्धी, बेपत्ता सम्बन्धी कानुनको निर्माण हो। त्यो कानुन निर्माणको सन्दर्भमा, त्यो आवश्यक विधेयक तयार गर्ने सन्दर्भमा त्यो विधेयक सम्बन्धी आवश्यक कार्य अन्तिम टुङ्गोमा पुगेको छ। मलाई जानकारी भएसम्म यही अधिवेशनबाट त्यसलाई हामी टुङ्गोमा लगाएर, टुङ्गोमा पुर्याएर शान्ति प्रक्रियालाई सफलतापूर्वक टुङ्गोमा पुर्याएको हामी यही अधिवेशनबाट घोषणा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यही विश्वास म यहाँ व्यक्त गर्न चाहन्छु। वास्तवमा थुप्रै कुराहरू अहिले भर्खरै अधिवेशन सुरुवात हुन गइरहेको सन्दर्भमा उठ्नलाई मैले स्वाभाविक रूपमा लिएको छु सभामुख महोदय। त्यसको बारेमा पनि हामी अधिवेशनमा छलफल गर्नेछौँ, बैठकहरूमा छलफल गर्नेछौँ र त्यो सन्दर्भमा हामी एउटा राम्रो निष्कर्षमा पुग्नेछौँ। मैले अघि नै छोटकरीमा भने कोरोनाले धेरै प्रभाव पारेको छ। श्रमिकहरूलाई, विद्यार्थीहरूलाई धेरै क्षेत्रमा त्यसले प्रभाव पारेको छ। अहिले गम्भीर प्रयासहरू भइरहेका छन्। नेपाल बाहिर रहेका, विभिन्न देशमा रहेका हाम्रा नेपालीहरू जो यसबाट प्रभावित छन्, उनीहरूका समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा प्रश्नहरू उठेका छन्। मलाई लाग्छ यस बारेमा हामी सबैको ध्यान गएको छ। सरकारले गम्भीरतापूर्वक आफ्नो ध्यान पुर्याएको छ र त्यसबारेमा यथोचित कार्यहरू भइरहेका छन्। यही अधिवेशनका सन्दर्भमा त्यसबारेका सकारात्मक परिणामहरू हामी देख्न पाउनेछौँ भन्ने पनि मेरो विश्वास छ। त्यही विश्वास म यहाँ व्यक्त गर्न चाहन्छु। सांसदको अपहरणको कुरा विवादै छैन। कुनै पनि नाममा यस्ता खालका कामहरू हुनु हुँदैन। तर भएको के हो, यथार्थ के हो, त्यस सम्बन्धी कुराहरू पनि यही संसद चल्दा चल्दैको अवस्थामा यथार्थ कुरा आउँछ भन्ने मलाई विश्वास छ। हामी कुनै प्रकारका आपराधिक कार्यहरूको पक्षमा छैनौँ। यो कुरा म प्रष्ट शब्दमा भन्न चाहन्छु, यो कुरा राख्न चाहन्छु र म दोहोऱ्याउन चाहन्छु सभामुख महोदय। हाम्रो दल जसले संविधान निर्माणको सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्यो, संविधान जारी गर्यो, संविधान जारी गरिसके पछाडि कार्यान्वयनको चरणमा हामी यहाँसम्म आइपुगेका छौँ। त्यो संविधान देश र जनताको हितमा, देश र जनताको पक्षमा त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। यसको लागि सिङ्गो देश सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। यसको लागि हामी आवश्यक भूमिका निर्वाह गर्नको लागि तयार छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यति कुरा राखेर अहिले हामी एउटा अप्ठ्यारो चुनौतीपूर्ण अवस्थामा रहेको हुनाले यस सन्दर्भमा हामी सबै एक ठाउँमा उभिएर यो समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा हामी अझै पनि एकजुट भएर अगाडि जानुपर्ने अवस्था रहेको तर्फ सभामुख महोदय विनम्रतापूर्वक म आग्रह गर्दै त्यसतर्फ एकजुट भएर अगाडि बढ्न सकौँ। यो अधिवेशनले एउटा राम्रो निष्कर्षमा हामीलाई पुर्याउन सकोस् र निश्चय पनि थप्न चाहन्छु, देशलाई जवाबदेहिता र पारदर्शिताको टुङ्गोमा निष्कर्षमा पुर्याउन यो अधिवेशनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। यसमा हाम्रो भूमिका रहन्छ, हाम्रो सहयोग रहन्छ। यति कुरा आग्रह गर्दै म बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। माननीय श्री राजेन्द्र महतो।
सम्मानीय सभामुख महोदय, कोरोना महामारी विश्वव्यापी रूपमा फैलिएको अवस्थामा हाम्रो देश पनि त्यो संक्रमण त्यो महामारीबाट अछुतो छैन। यो परिस्थितिमा आज को बैठक संवैधानिक बाध्यता कई कारणले भए पनि बोलाइएको हो र त्यो यो परिस्थितिमा यो बैठकको व्यापक रूपमा जनताको हितमा महामारीको विरुद्धमा जुन हामीले काम गर्नुपर्ने हो यसको सदुपयोग हामी गर्छौं। त्यसैले सरकारलाई आफ्नो बजेट अधिवेशनको लागि बोलाइएको भए पनि जनतालाई परिरहेको कष्ट पीडा समेत यो बैठकको माध्यमबाट हामी उठाउन पाउने छौं। यो सन्दर्भमा सर्वप्रथम विश्वभरि कोरोनाको संक्रमणबाट यो महामारीबाट जान गुमाएका विश्वभरिका जान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो कोरोना महामारीबाट संक्रमित भई उपचार गराइराख्नुभएका विश्वभरिका मानव जाति हाम्रा नेपाली देशमा वा विदेशमा जहाँ भए पनि उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना यो अवसरमा गर्न चाहन्छु। साथै यो कोरोना महामारी यो लडाईँमा अग्रपंक्तिमा संघर्ष गरिरहेका हाम्रा चिकित्सकहरू, नर्सहरू, स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, एम्बुलेन्समा काम गर्ने लगायत प्रत्यक्ष रूपले यो महामारीको विरुद्धमा संघर्ष गरिरहेका आफ्ना जानका बाजी लगाएर यो काममा जनताको पीडित जनताको सेवामा लागेको सबै प्रति म आफ्नो तर्फबाट र आफ्नो पार्टीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आजको दिनमा हामी यो महामारीको विरुद्धमा सम्पूर्ण नेपाली, सारा नेपाल राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम, सम्पूर्ण देश एक भएर यो महामारीको विरुद्धमा लड्नुपर्ने आवश्यकता हो र यसमा हामी सम्पूर्ण देशवासी एकताबद्ध भएर यो हाम्रो साझा यो महामारीबाट जोगाउने, जोगिने र यसलाई परास्त गर्ने यो हाम्रो साझा दायित्व हो। त्यसैले हामी सबै नेपाली, सबै तबका, सबै हामी मिलेर एकताबद्ध भएर यसको विरुद्धमा हामी काम गरिरहेछौं। यो अवसरमा यो पीडादायी लकडाउन जुन बाध्यकारी अवस्था हो जीवन रक्षाको लागि, यो लकडाउनमा यो 1.5 महिना भन्दा करिब 50 दिन हुन लागिसकेको अवस्थामा यो चाहिँ नेपाली जनता अति पीडाका साथ भए पनि लकडाउनलाई हामीले जुन पालना हाम्रा नागरिकहरू हामीहरू सबैले गरिरहेकोमा त्यसप्रति पनि म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा। आज
अब यो बैठकमा यो पुरै दुःखद अवस्था, पुरा विश्व नै दुःखद अवस्थामा रहेको हाम्रो नेपाल पनि, हामी नेपाली पनि यो महामारी सङ्क्रमणबाट यो चाहिँ पीडामै रहेको अवस्थामा यो संसद बैठक आज प्रारम्भ भएको छ। म सभामुख महोदय, म सम्झिन चाहन्छु प्रथम बैठक, आज छौथो बैठक भइरहेछ। प्रथम बैठक हुँदाखेरि हामी कति खुसी थियौँ। हामी सम्पूर्ण नेपाली जनता धेरै खुसी थियौँ प्रथम बैठक सुरु हुँदाखेरि। हामीहरू अब यो जनताले यति शक्तिशाली सरकार बनाएको छ, 2/3 झन्डै 2/3 को सरकार बनाएको छ। अब त हामी नेपालीको खुसियाली होला, अब त सुशासन पाइएला, अब त नेपालको समृद्धि होला, अब त संविधानले पनि पूर्णता पाउला, अब पहिचानवादीले पनि अधिकार पाउला। हिमाल पहाड तराई मधेसका जनताले जुन आफ्नो हक र पहिचानको लागि सङ्घर्ष गरिरहेको छ, अब यो शक्तिशाली सरकार बनेको छ, अब त पक्का पाउला। त्यसैले हामीले सहयोग समर्थन पनि गरेकै हो। सभामुख महोदय, आज छैठौँ बैठक हुँदाखेरि यो महामारीबाट सारा दुनियाँ र नेपाल र नेपाली समेत पीडित हुँदाखेरि आज प्रश्न उठेको छ। आज प्रश्न उठाउन मन लागेको छ सभामुख महोदय, नेपाली जनताले के पाए? आज नेपाली जनता यो शक्तिशाली सरकारबाट के पाए? यो एउटा मात्रै यो प्रश्न उठाउन मन लागेको छ। त्यो जुन सपना हामीले देखा थियौं, सुशासन पायौं, के समृद्धि पायौं, के सबैको लागि संविधान बन्यो, के संविधानले पूर्णता पायो, के हामी पहिचान पायौं, के हामी खोसिएका अधिकार फिर्ता पायौं, यो सबै सवाल आज उठाउँदैन सभामुख महोदय, आज उठाउँदैन। निर्वाचित सांसद लाई किन रिहाई भएन? उठाउँदैन। रेशम चौधरी किन रिहाई भएन? उठाउँदैन। आज केही कुरा उठाउँदैन। आज एउटा मात्रै कुरा उठाउन मन लागेको छ। एउटा मात्रै प्रश्न हो, एउटा मात्रै माग हो। आज सभामुख महोदय, तपाईको मार्फत यो सरकारलाई एउटा मात्रै आज माग गर्न आएको हो। आज केही पनि उठाउनेवाला छैन। एउटा मात्रै सवाल हो, नेपाली नागरिकको जीवन रक्षा गरिदेऊ, नेपाली नागरिकलाई बचाऊ। सरकार, नेपाली जनता सङ्कटमा छ, उसको जीवन रक्षा गर, कोरोना सङ्क्रमणबाट नेपालीको रक्षा गर। यो एउटा मात्रै आज म उठाउन खोजेको। आज बाँकी सवालहरू आज म उठाउँदैन सभामुख महोदय। सभामुख महोदय, अब यो काम सरकारले कति इमानदारी साथ गरिरहेको छ, आज अलिकति भन्न मन लागेको छ सभामुख महोदय। अब जनताको जीवन कता रक्षा होला, कता उसले राहत पाउला, उपचार पाउला। यहाँ त मानवता विरुद्धको अपराध समेत सरकारले गरिहाले सभामुख महोदय। जनता त्राहिमाम, उता पद पाऊ पद बचाऊ, त्यसको लागि अध्यादेश ल्याऊ, रातारात पार्टी विभाजन गर। यो के हो? यो महामारीको बेलामा
जनता जोगाउनु पर्ने, जनता बचाउनु पर्ने, सारा ऊर्जा त्यसमा लाउनु पर्नेमा सरकार के गरिरहेको छ? के हो यो? सभामुख महोदय, यो रातारात जुन आयो अध्यादेश, 2वटा अध्यादेश के को लागि आयो? लोकतन्त्रलाई बलियो पार्न आएको हो, देशमा स्थिरताको लागि आएको हो, पार्टी पद्धतिलाई बलियो पार्न आएको हो, के गर्न आएको? पार्टी फुटाउने रे? के हो यो? लोकतन्त्रलाई कमजोर गर्ने रे? जनता महामारीबाट मरिरहेको छ, पीडित छ, खान पाएको छैन, उपचार पाएको छैन, स्वास्थ्य कर्मीले सुरक्षा स्वास्थ्य सामग्री पाएको छैन, र यहाँ त अर्कै धन्दा पो भइरहेछ त। सरकारले अर्को पो धन्दामा लागेको छ सभामुख महोदय। अनि पार्टी फोड्ने, सांसद चोर्ने, यही हो यो धन्दामा? जनताको चाहिँ पीडा कम हुन्छ? अपहरण गर्ने, सांसद अपहरण गर्ने, गराउने, के हो यो? अनि अपहरणकारी के हो यो कारवाही गरिदेऊ भनेर जाँदाखेरि निवेदन नलिने, सूचना नलिने, जाहेरी नलिने, जहाँ जानु छ त्यहाँ जाने भने सुरक्षा निकायबाट जवाब पाउने। अनि यो हुकुमी शासन कानुनमा त थियो लिने, तर लिएन, हुकुम आएको होला नि कतैबाट। यो के हो यो? यही धन्दा यो बेलामा गर्ने सरकारहरूको काम पाएन, यही धन्दा गर्ने हो। यो धन्दामा सरकार चाहिँ लाग्यो सभामुख महोदय, कुर्सी जोगाऊ, कुर्सी पाऊ, यही धन्दामा लाग्यो। कुर्सी जोगाउने, कसरी कुर्सी पाउने? जनतासँग सरोकार नराख्ने, जनताको जीवनसँग सरोकार नराख्ने सरकार के को लागि हुन्छ? यस्तै बेला मौकामा, यस्तै सङ्कट परेको बेलामा जनताले चाहिँ सरकारबाट रक्षा सुरक्षा खोजेको हुन्छ, राहत खोजेको हुन्छ। अनि त्यो सङ्कटको बेला पनि सरकार चाहिँ काम नलागेपछि अनि के मतलब? काम नकाजको 2/3 शक्तिशाली सरकार जनतालाई पीडा पुर्याउनलाई जनताले भोट दिएको हो। जनतालाई पीडा पुर्याउन जनताले भोट दिएको होइन। यो कुरा किन बुझिरहेको छैन सरकार? त्यसैले सभामुख महोदय, फुटाउन त हाम्रो पार्टी पनि फुटाउने रे, हाम्रो मित्र समाजवादी पार्टी पनि फुटाउने रे, अनि फुटाएर आफ्नोमा मिलाउने रे, अनि कुर्सी जोगाउने रे। के हो यो? सरप्राइज, रातारात सरप्राइज, ओभरनाइट पार्टीलाई पनि थाहा नभएको रे। अनि अध्यादेश आइदियो, सरप्राइज। हामी त के सोचेको थियौँ भने अब जनताको लागि ठुलो प्याकेज आउँदैछ यो कोरोना विरुद्धमा लड्नलाई, जनताको हितको लागि ठुलो सरप्राइज चाहिँ आउँदैछ रे। यहाँ त पो खोदा पहाड निक्ला चुइया, यहाँ त अर्कै पो सरप्राइज आएको रहेछ त। कुर्सी बचाउने, कुर्सी पाउने, अनि पार्टी तोड्ने, फोड्ने, चोर्ने, अपहरण गर्ने, यस्ता यस्ता काम त हामीले पनि यस्तो सरप्राइज नेपाली जनतालाई चाहिएको छैन। यस्तो सरप्राइज पीडा पुर्याउने सरप्राइज, काम नकाजको हामीले पनि सरप्राइज देखाइदिउँ ल। फोर त फोर न हामीलाई, हामी पनि रातारात एकता गरेर देखाइदिउँ ल। फोर, हामी पनि सरप्राइज गरेर देखाइदियौ त, त्यही हो। त्यसैले आजको दिनमा 2/3 सरकार 2 कौडीको छैन, 2 कौडीको काम गरेन। के भन्ने? पीडा जनताको आजको यो पीडित अवस्थामा यस्तो गतिविधि सरकारले गरेपछि भन्ने के त? 2/3 सरकार 2 कौडीको काम नगर्ने, अनि यस्तो हो? यो भएन।
आज म पहिल्यै नै भने आज उठाउँदैन, आज संविधान संशोधन कुरा पनि उठाउँदैन, आज अधिकारको कुरा उठाउँदैन, के उठाउँदैन, आज त भ्रष्टाचार कुरा पनि उठाउँदैन। औषधि किन्नेमा अहिले अवस्थामा के अरे महामारीको बेलामा पनि भ्रष्टाचार रे, त्यो पनि उठाउँदैन। निर्मला पन्तको बलात्कारीले ल्याउ त्यो पनि उठाउँदैन। वाइट बडीमा के गर्यो त्यो पनि उठाउनेवाला छैन। आज सुन काण्डमा के भयो त्यो पनि उठाउँदैन। आज ल घर घरमा ग्यासको नल्ली पुग्यो, पाइपलाइन पुग्यो त्यो पनि उठाउँदैन, उठाउँदैन, केही पनि नउठाउने, केही पनि माग्दैन। क्षमता नभएको, एजेन्डा नभएको सरकारसँग के माग्ने, के माग्ने, केही नमाग्ने। दिन पनि के सक्छ, गुन्डा लगाएर अपहरण गर्छ, अनि विपक्षीलाई तह लगाउने रे, कुन बेला कसलाई मुद्दा लगाएर भित्र हालिदिने ठेकानै छैन। फेरि यस्तो छ। त्यसैले यो सरकारले कुर्सीको लडाइँ गर्न जान छ है, यो त्यसमा चाहिँ सिपालु, कुर्सी चाहिँ पाउने, कुर्सी जोगाउने, त्यसमा चाहिँ बडा सिपालु छ। त्यो त बडा रातोरात गर्दो रहेछ त। यस्तो यस्तो काम चाहिँ अब यो सरकारलाई हामीले, विपक्षीले लोकतन्त्र मान्ने हट भनेर हामीले भन्नै सक्दैन। त्यो त पार्टी जानुन्, उहाँको पार्टी जानुन्, हामीलाई सरकारको हामीले गर्न सक्ने काम होइन त्यो। तर हामी चाहिँ यो रोस्टमको प्रयोग त गर्न सक्छौँ। लकडाउन भएकोले सडकमा त बोल्न पाइएन, तर यहाँ त बोल्न पाइन्छ नि त। के गर्यो सरकारले भन्न सक्ने अवस्था हो। त्यसैले आज एउटा मात्रै कुरा उठाउने, केही पनि न कुरा उठाउने, एउटा मात्रै कुरा उठाउने, त फेरि म सरकार सभामुख महोदय, सरकारको कानमा पुगोस्, जनता जोगाइदेऊ, जनता बचाइदेऊ, यो महामारीबाट जनतालाई राहत देऊ। त्यो गरिब निमुखा जो रोजगारी गरेपछि खान पाउने हो, त्यसले खान पायो कि पाएन, उसको बालबच्चा ध्यान गयो, आदेश फरमान जारी हुन्छ, त्यो काम भयो कि भएन। गाउँमा हिमाल पहाड तराई मधेसमा काम भयो भएन, भयो त अनुगमन, भयो सोधखोज, फुर्सदै छैन, कहाँ हुन्छ। त्यो सुरक्षाकर्मीले, त्यो देशभरिको के भन्छ यो स्वास्थ्यकर्मीले त्यो त्यो सामग्री पाएन, त्यो जाँच। अब हेर्नुहोस् न, अब यो के भन्छ भने यो सङ्क्रमणबाट अहिले हाम्रो के अरे सत्तापक्षका नेताजी यहाँ भन्नुभयो, सभामुख महोदय, अब यति मात्रै न हो, 100 कि कति रे 101 न हो सङ्क्रमित। अरे कतिको जाँच गर्यो, कतिको जति विदेशबाट आयो त्यतिको पनि जाँच गर्यो सरकारले। 50औं दिन भइसक्यो, अनि छैन। यो त व्यापक रूपमा जाँच हुनुपर्ने होइन र? अनि व्यापक रूपमा जाँच भए पो पत्ता लाग्छ त कति हो होइन। एउटा एउटा परिवारबाट 17वटा निस्किन्छ, जाँचै नगर्ने। अनि कछुवाको गतिमा चाहिँ यो चाहिँ के अरे कोरोना टेस्ट चाहिँ गर्ने, अनि छैन भने पिठी थपथपाउने, यो भएन। यो गतिविधि, यो धन्दा ठिक भएन। व्यापक रूपमा परीक्षण हुनु पर्यो, अनि त्यसबाट पो थाहा हुन्छ त। हामी सांसद हिजो चाहिँ टेस्ट गरायौँ, छैन रे, के अरे कुनै सांसदमा निस्केन रे। अब भोलिदेखि के भन्छ, जनताले क्षेत्रमा बोलाउँछ नि त, जानु पर्यो नि त। अनि जनताको तपाईँ जाँचै नगरिदिने, अनि त्यो सांसद त्यो गाउँमा क्षेत्रमा घुम्दाखेरि कोरोना बाँट्ने, किनभने हाम्रा कुन सङ्क्रमित हो थाहै छैन भनेपछि यो जाँच नगरिकन त हुँदैन नि, जाँच त गर्नु पर्यो नि। त्यसैले सरकारले गर्नुपर्ने काम गरिरहेको छैन। अनि यो अवस्थामा सरकारसँग मेरो आग्रह हो, यो चाहिँ सरकारले गरिदिनु पर्यो। सभामुख महोदय, आजलाई छोट्यो। अब टाइम हुन तपाईँले भन्नुभएकै छैन, अनि छोटो र मोटो के हो यो? अब आफ्नो कुरा त राख्नै पाउनुपर्छ नि। अब 50 दिनपछि अब लकडाउनमा मुखमा पनि ताल लाएर बस्नुपर्ने थियो, बल्ल त बोल्न पाइएको छ। त्यसैले सभामुख महोदय, यो चाहिँ हामी
हामी एक भयौँ त्यो चाहिँ जनता समाजवादी पार्टीको रूपमा जनताले विकल्प खोजिरहेको छ। किनभने तपाईहरूले राम्रो काम गरे सरकारले, सभामुख महोदय, त्यसले जनताले विकल्प खोजिरहेको छ। यो मुलुकमा एउटा विकल्प खोजेको छ, वैकल्पिक शक्ति खोजेको छ। त्यो शक्ति निर्माण प्रक्रियामा हामी लागेका छौँ। त्यो शक्ति चाहिँ त्यो वैकल्पिक लोकतान्त्रिक शक्ति, एउटा पहिचानवादी, अधिकारवादी, सुशासन र समृद्धि चाहने जनताको जमात यहाँ विकल्प खोजिरहेको छ। फायर्ड बुलेट फेरि फायर हुँदैन। जनताको 2/3 ल्यायो, केही न केही फायर्ड बुलेट, टायर रिटायर र रिजेक्टेड माल काम लाग्दैन। त्यसैले विकल्प चाहियो। विकल्प दिनलाई हामी अगाडि बढेका छौँ। यो मुलुक बहुराष्ट्रिय राज्यको स्थापना गर्नु छ, सामुदायिक समाजवाद, सामाजिक न्याय स्थापना गर्नु छ, संविधान सबैको लागि बनाउनु छ, हिमाल पहाड तराई मधेस सबै जनताको देश बनाउनु छ, मधेसी, दलित जनजाति, मुस्लिम, थारू लगायत सबैको मुलुक, सबैको अधिकार त्यो गर्नु छ। त्यसैले त्यसको लागि जनतालाई विकल्प चाहिएको छ र त्यो विकल्प जनताले पाउँछ। हामी सांस्कृतिक यो नस्लीय राष्ट्रवादलाई पनि मेटाउनु छ, खोखला राष्ट्रवादलाई पनि मेटाउनु छ, एकल जातीय अहङ्कारवाद नस्लीय राष्ट्रवादलाई मेटाउनु छ र सम्पूर्ण नेपालीको डिग्निटीको, नेपालीको स्वाभिमानको चाहिँ रक्षा गर्नु छ। बहुदलीय बहुराष्ट्रिय राज्यको स्थापना गर्नु छ। यी कामहरूको लागि एउटा वैकल्पिक शक्ति निर्माणको लागि हामी अगाडि बढेका छौँ। सभामुख महोदय, यो अवसरमा धेरै त भन्नु भएन। अब अन्तमा म सभामुख महोदय, म एउटा कुरा के भन्न खोजेको भने यो कोरोना भनेको मजाक होइन है, यो महामारी हो। यो चाहिँ छैन भनेर त्यो चाहिँ त्यति भनेर पुग्दैन। त्यो WHO के भनिरहेछ त सुन्नुहोस्। लुकाइएको त होइन, परीक्षण नगरेपछि त के हो। त्यसैले यो चाहिँ मजाक होइन, महामारी हो र यो चाहिँ यो जनतामाथि सङ्कट आउन सक्छ। त्यसैले जनतालाई जोगाउनु पर्छ। यो चाहिँ हाम्रो जस्तो देशमा महामारी व्यापक रूपमा फैल्यो भने के हुन्छ हेर्नुहोस्। शक्तिशाली देश अमेरिका के भयो, युरोपमा के भइरहेको छ। अनि हामी चाहिँ के भन्छ संवेदनहीन भएर यसरी काम गरेर हुँदैन। सभामुख महोदय, यो अवस्थामा मैले अघि नै भने मेरो एउटा मात्रै माग हो, यो महामारीबाट जनतालाई जोगाऊ। हाम्रा जनता विदेशमा छन्, रोजीरोटीको खोजीमा, कामको खोजीमा लाखौँ हाम्रा नेपाली बाहिर छ। यो सङ्कटमा उसको रोजगारी खोसिएको छ। अब ऊ रोजगारी खोसेपछि उसलाई कसरी बाँच्ने हो? ऊ चाहिँ आफ्नो देश फर्किन चाहन्छ। यो अवस्थामा सरकारले के गरिरहेको छ? सरकारले त्यो योजना बनाउनु परेन? आफ्नो मातृभूमि पनि आउन नपाउने, आफ्नो देश फर्किन नपाउने त्यो व्यवस्था कसले गर्छ? त्यसको लागि सरकार हो। त्यो सरकारले विलम्ब त्यो व्यवस्था मिलाउनु पर्छ। मिलाएर यहाँ कसरी राख्ने हो, कसरी क्वारेन्टाइन व्यवस्था गर्ने हो, कसरी के गर्ने हो त्यो गर्नुपर्छ। त्यो गरिब निमुखा म अघि पनि भने त्यो चाहिँ दैनिक जालदारीको राहत पुगेन, त्यो राहत कसरी हुन्छ लगायतका कामहरू यो सरकारले गर्नुपर्छ। सारा हिसाब किताब त्यहाँ के भन्छ यो ध्यान चाहिँ त्यहाँ जानुपर्छ। कहाँ जान्छ नेपाली जनता? कसलाई माग्ने? मोदीसँग माग्न जाने कि सिपिङसँग माग्न जाने कि त्यो चाहिँ के भन्छ ट्रम्पसँग माग्न जाने? हामी त केपी ओलीजीलाई नै भन्ने हो, हाम्रो प्रधानमन्त्रीलाई, हामीलाई जोगाऊ, जनतालाई बचाऊ। फेरि जनता सीमा क्षेत्रमा जनता बसिरहेको छ, आफ्नो मुलुकमा आउन चाहन्छ। कसरी ल्याउने हो त्यो कसले गरिदिने हो? आफ्नै सरकारलाई नै भन्ने हो। त्यसैले आफ्नो सरकार चाहिँ कानमा तेल हालेर सुत्नु भएन। कुर्सीको लडाइँ मात्रै काम हो, त्यो ठानिदिनु भएन। जनताको रक्षा, जनताको चाहिँ सरोकारका विषय, यो संवेदनशील विषय जनताको हो। सरकारले हाम्रो सोच दिनु पर्यो। हाम्रो अहिलेको अवस्थामा महोदय, हामी यही सरकारलाई भन्छ, चाहे सरकार लायक हो या नालायक हो, यही सरकारलाई भन्ने हो। र आजको दिनमा सभामुख महोदय, हामी नेपाली सबै के सोचिरहेको छ, जान बची तो लाख उपाय। हाम्रो जानको रक्षा हुनु पर्यो। जीव जानको रक्षा भयो भने हामी चाहिँ फेरि गरौँला। जीवन बाँच्यो भने फेरि नेपालीले आफ्नो गर्छ, श्रम गर्छ, जे गर्छ। त्यसैले सरकार चाहिँ त्यसतर्फ ध्यान चाहिँ दिनुपर्छ। अब सभामुखजीले चाहिँ छोट्याउने भन्नुभयो, अब छोट्याइदिन्छु, अब खत्मै गरिदिन्छु।
अब मैले भने कुरा एउटा मात्रै हो, जति भने पनि कुरा उही हो। त्यसैले सरकारले चाहिँ यसमा ध्यान दिनु पर्यो। हामी त किसानले किसानी गर्न पाएन, त्यहाँ स्थानीय प्रशासनलाई निर्देशन दिनु पर्यो। कृषि काममा जो कुनै प्रकारको अवरोध हुनु भएन, उसले जुन कृषिको काम चाहिँ गर्न पाउनुपर्छ भनेर सरकारलाई आग्रह गर्न चाहन्छु। र यो पैसा सरकारसँग हामी त पटक पटक भने सांसद विकासको पैसा पनि यसैमा लगाऊ। यो चाहिँ अहिले विकास होइन, जनतालाई बचाऊ। अहिले विकास चाहिए होइन, जनतालाई जोगाऊ। अनि यो बजेटको पनि सारा केन्द्रबिन्दु त्यही बन्नुपर्छ। योपालिको बजेटको यो कोरोनाको विरुद्धमा जनतालाई बचाउने, जनतालाई जोगाउने, राहत दिने र स्वास्थ्य के अरे उपचार र सुविधा कसरी पाउने, त्यसमा चाहिँ प्राथमिकता चाहिँ सरकारको जानुपर्छ र यो बजेट पनि त्यसमै केन्द्रित हुनुपर्छ भने सरकारलाई आग्रह गर्दै अन्तमा फेरि पनि भन्छु, जनतालाई जोगाइदेऊ, एउटा मात्रै काम गरिदेऊ। यो सरकारलाई विनम्र आग्रह गर्दै बिदा चाहन्छु। धन्यवाद। माननीय डाक्टर बाबुराम भट्टराई। सम्मानीय सभामुख महोदय, हाम्रो जीवनकालकै र सम्भवतः मानव जातिको उत्पत्ति पछि पृथ्वीको यति ठुलो भूभागमा एकैसाथ प्रभाव पार्ने कोरोना महाव्याधिको प्रकोपबाट ज्यान गुमाउनुभएका विश्वभरिका 2,70,000 भन्दा बढी मानिसहरू र तीमध्ये विदेशमा हुने 80 भन्दा बढी नेपालीहरू सबैप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो महाव्याधिको क्रममा अग्रपङ्क्तिमा रहेर आफ्नो भूमिका निर्वाह गर्नुहुने स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू, सफाईकर्मीहरू र खाद्यान्न लगायतका अत्यावश्यक वस्तु आपूर्ति गर्न अहोरात खट्ने सम्पूर्ण व्यक्तिहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यो नेपालमा पनि 45 दिनभन्दा बढी समयसम्म धैर्यतापूर्वक लकडाउन पालना गर्नुहुने सम्पूर्ण आदरणीय जनसमुदायहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, यति बेला हामी अत्यन्त संवेदनशील क्षणमा छौँ। मानव जातिको अथवा कुनै पनि प्राणीको निम्ति आफ्नो प्राणभन्दा प्यारो चिज केही पनि हुँदैन। त्यसैले यो महामारीबाट हामीले आफ्नो जीवनको रक्षा कसरी गर्ने भन्ने प्रश्न नै यति बेला सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। संयोगले भनौँ अथवा वातावरणीय अथवा प्रतिजन्य कारणले भन्यौँ, अहिलेसम्म हामीले नेपालमा त्यति धेरै ज्यान गुमाउनु परिरहेको अवस्था छैन। फेरि पनि यो कोरोनाबारे अझै वैज्ञानिक निष्कर्ष ननिस्किसकेको अवस्थामा यो कहिलेसम्म रहन्छ, यसले कति क्षति गर्छ भन्ने कुनै ठोस निष्कर्ष छैन। कतिपय विज्ञहरूका भनाइअनुसार यो केही तल झरे जस्तो हुन्छ र फेरि यो माथि आउँछ र फेरि झर्छ। यो क्रमले चाहिँ झन्डै 1.5-2 वर्ष पनि जान सक्छ भनिँदैछ। र नेपालकै सन्दर्भमा भनियो भने अहिले हामीसँग थोरै मात्रै सङ्क्रमितको सङ्ख्या देखिए पनि परीक्षणको सङ्ख्या हाम्रो अत्यन्त नगण्य छ। जबकि विश्वका थुप्रै देशहरूमा प्रति 10 लाख 30, 40, 50 हजारसम्मको परीक्षण गरिएको छ भने हिजोको तथ्याङ्कसम्म नेपालमा चाहिँ हामीले प्रति 10 लाख जम्मा 534 जनाको PCR विधिबाट परीक्षण गरेका छौँ, किनकि त्यो नै बढी भरपर्दो मानिएको छ। सुदूरपश्चिम प्रदेश जहाँ 1 लाखभन्दा बढी विदेशमा श्रम गरे नेपालीहरू आएको
तथ्याङ्क छ, त्यहाँ आज मात्रै समाचार आएको छ। त्यो परीक्षण किटको अभावमा त्यही पनि त्यो रोकिएको छ। त्यसैले हामी ढुक्क भएर बस्न सक्ने अवस्था छैन। कतिपय विज्ञहरूले भनेका छन् हामीले ठिक ढङ्गले परीक्षण गर्न नसकेको कारणले गर्दा यो सङ्क्रमितहरूको सङ्ख्या लुकेको पनि हुनसक्छ। त्यसो भएको हुनाले हामीले प्रोक्सी टेस्टको तरिकाले पनि हामीले अनुमान गर्नुपर्छ। अर्थात् प्रति महिना सम्बन्धित क्षेत्रमा मृत्युदर के थियो अथवा नेपालमा के थियो भन्नेको आधारमा पनि यो बिचमा बढ्यो कि घट्यो भन्ने तरिकाले पनि त्यसलाई पत्ता लगाउन अथवा अनुमान गर्न सकिँदो रहेछ। उदाहरणको निम्ति हालसालै इरान र टर्कीमा थोरै सङ्ख्या देखियो, उनीहरू ढुक्क भएर बसे, तर पछि वारवार ती थाहै नपाइकन धेरै मान्छेहरूको त्यहाँ मृत्यु भयो। पछि बुझ्दा तिनीहरू कोरोनाबाट तिनीहरूको मृत्यु भएको रहेछ। त्यसैले अरू तरिकाबाट पनि हामीले गर्नुपर्दछ र सरकार ढुक्क भएर बस्नु चाहिँ हुँदैन। तपाईँ हामी कोही पनि ढुक्क भएर बस्नु हुँदैन। र दुःखको कुरा यो गत मङ्सिरदेखि यो आउँदैछ भन्ने हामीले थाहा हुँदाहुँदै पनि हाम्रो तयारी कति कमजोर रहेछ त्यो हामी सबैले देख्यौँ। अहिले यति बेला आरोप प्रत्यारोप गर्नु शोभनीय हुँदैन, त्यो चाहना पनि छैन। तर यथार्थ तथ्यबारे चाहिँ हामी फेरि अवगत हुनैपर्छ। हामीले आफैले ढाँटेर बस्यौँ भने फेरि ठुलो क्षति हुने खतरा पनि रहन्छ। हामीले जुन सामान्य स्वास्थ्यका उपकरणहरू, सुरक्षा उपकरणहरू, अस्पताल लगायतको व्यवस्थापन जुन ढङ्गले हामीले गर्नुपर्थ्यो त्यो पुगेको रहेनछ भन्ने त हामीले देख्यौँ। त्यसैले त्यतापट्टि हामी गम्भीर बन्नै पर्छ। अब सरकारको तर्फबाट बोल्नु पर्दा त हामी सबै ठिक गऱ्यौँ, सबै ठिकठाक छ भन्नै पर्छ औपचारिकताको निम्ति। तर हामीले आफ्नो ब्रह्मलाई सोध्यौँ भने ठिकठाक छैन। एउटा लकडाउन हामीले गर्नै पर्थ्यो सोसियल डिस्टेन्स मेन्टेन गर्नुको निम्ति, विश्वव्यापी मान्यता थियो, हामीले पनि गऱ्यौँ। तर हामी कसरी गरिरहेका छौँ किनकि हामीसँग खुला सिमाना छ, 60 लाखभन्दा बढी नेपालीहरू विदेशमा छन्। त्यसो भएको हुनाले अरूले जे गर्छन् हामीले पनि त्यही गर्नुपर्ने हाम्रो बाध्यता छ। एउटा लकडाउन हामीले गरेका छौँ। अर्को हाम्रो सरकारले गरेको छ, हाम्रा विदेशका नागरिकहरूलाई भित्र नआऊ भने तिनलाई रोकेको छ, त्यो काम गरेको छ। त्योदेखि बाहेक अरू त्यति सन्तोषजनक ढङ्गले चित्त बुझाउने ठाउँ छैन। यसबारे चाहिँ सरकारको ध्यान पुग्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। अब केही धेरै विस्तारमा नगइकन म अलिकति यही विषयमा कहाँ मात्रै ध्यान आकर्षण गर्न चाहन्छु भने एउटा हामी गम्भीर बन्नै पर्ने विषय, हाम्रा जुन विदेशमा श्रम गर्न बाध्यतावश श्रम गर्न गएका नागरिकहरूको ठुलो सङ्ख्या छ, उनीहरूको अत्यन्त विचलितको अवस्था छ। म सोसियल मिडियामा पनि सक्रिय हुन्छु। त्यसै गर्दा मलाई रातिसम्म कहिले माल्टाबाट फोन आउँछ, कहिले मध्य अमेरिकाबाट फोन आउँछ, कहिले मलेसियाबाट फोन आउँछ, कहिले भारतको गुजरात र गोवाहरूबाट फोन आउँछ। हामी अल्पत्र पऱ्यौँ। त्यहाँको सरकारले भन्छ तिमीहरू जाऊ, जस्तै गोवाको सरकारले अस्ति मात्रै सूचना जारी गरेर तिमीहरू हिँड यहाँबाट, हामी रेल ल्याउँछौँ, त्यहाँ बसेर तिमीहरूको सिमानासम्म पुर्याइदिन्छौँ भनेको छ। तर हाम्रो सरकारले त्यसबारे चाहिँ ठोस निर्णय गर्न सकेको छैन। मैले त्यसलाई सेयर पनि गरेको थिएँ, सरकारले पक्कै पनि थाहा छ यो विषयमा। तर उनीहरू अहिले पनि अल्पत्र परेर बसेका छन्। आज मात्रै एउटा भिडियो भाइरल भएको छ, तपाईँहरू सबैले हेर्नुभएको होला। एकजना डाक्टरले सेयर गर्नुभएको भिडियोलाई मैले ट्विटरमा पनि सेयर गरेको थिएँ। त्यो सुनौँ, सबैले सुनौँ, हेरौँ एकचोटि। त्यसबाट पनि हाम्रो आत्मा पग्लिएन, आँखाबाट आँसु आएनन् भने हामीले आफैलाई सोध्नुपर्छ, हामी मानव हौँ कि होइनौँ। एउटा नेपालीले हात जोडेर भनिराखेको छ कहाँ जाउँ, म जाने ठाउँ छैन, बस्न देऊ भनिराखेको छ। उसलाई त्यहाँ हप्काइएको छ, हामीले बोलेर आएको हो, तिमी आफै आऊ, तिमीलाई हामीले कसरी पाल्न सक्छौ, जान्छौ जाऊ भनिराखेको छ। ऊ बिचरा हात जोड्यो भने चाहिँ म कहाँ जाने ठाउँै छैन। यस्तो नेपालीहरूको यस्तो अवस्थामा हामीले सब ठिकठाक छ भनेर भन्न मिल्छ? यो यथार्थ हो। यो त्यसैले ती 60 लाखभन्दा बढी विदेशमा रहने नेपालीहरूमध्ये अनुमान गरिँदैछ 1/4 त पक्कै पनि उनीहरू विस्थापित हुन्छन्, किन मध्य पूर्वमा ठुलो त्यहाँ पनि महामारीको समस्या छ। त्यसबाहेकै आर्थिक मन्दी छ, तेलको भाउ गिरेको छ। त्यो कारणले गर्दा रोजगारी गुमेर 15-20 लाख नेपाली यो वर्षभित्र नेपाल फर्कनेवाला छन् र प्रत्येक वर्ष थपिने 5 लाख नेपाली युवाहरूको बेरोजगारी त्यहाँ थपिँदा तिनको व्यवस्था हामीले ठिक गर्न सकेनौँ भने
के हुन्छ त्यतापट्टि अहिले नै ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। तिमीहरू नआऊ भनेर सुख पाइँदैन। हाम्रो संविधानले भनेको छ कोही पनि नेपालीलाई देश निकाला गरिने छैन। यो त देश निकाला गरे जस्तो नआऊ भन्नु त्यही हो नि। हाम्रो संविधानको धारा 45 त्यही भन्छ। उताबाट जाऊ भनेको छ, हामी नआऊ भनेका छौँ। त्यो हाम्रो आफ्नै अनागरिक बनाउने हामीले। त्यसले यो विषयमा गम्भीरताबाट ध्यान दियोस् र जो बेरोजगार बनेर हाम्रो युवाहरू यहाँ आउँदैछन् तिनीहरूको व्यवस्था के गर्ने हो भन्ने विषयमा रातो दिन हामी लाग्नुपर्ने आवश्यकता छ। त्यतापट्टि ध्यान दियोस्। र यो बिचमा केही अरू पनि गम्भीर प्रकृतिका कमजोरीहरू भए। जो ज्याला मजदुरी गरेर खाने मान्छेहरू थिए, जो अस्थायी मजदुरी गर्ने मान्छेहरू थिए, तिनीहरूको सङ्ख्या भनिन्छ। हाम्रो करिब 72 लाख त्यस्ता श्रमिकहरू मध्ये 60% अस्थायी प्रकृतिका श्रमिकहरू छन्। अर्थात् 40-50 लाख त्यस्ता अस्थायी प्रकृतिका श्रमिकहरू जो गाउँबाट विस्थापित भएर सहर पसे र हामीले कुनै व्यवस्था नगर्दाखेरि उनीहरू रुँदै रुँदै गर्भवती महिलाहरू कुन बेहाल अवस्थामा रुँदै उनीहरू गाउँ फर्के तपाईँ हामी सबैले देखेका छौँ। अनि के त्यतापट्टि हाम्रो कर्तव्य बन्दैन? सरकारको कर्तव्य बन्दैन? हामीले त्यसबारे के गर्यौँ? तिनीलाई सम्बन्धित ठाउँमै व्यवस्था गर्न सक्नु पर्थ्यो। नसके तिनीहरूलाई स्थानीय तहसँग समन्वय गरेर हामीले व्यवस्थापन गरेर पठाइदिनु पर्थ्यो। हामीले त्यो देख्यौँ। ठुलो हामीले हेरेर बस्यौँ। यहाँ विपन्न नागरिकहरू, अपाङ्गता भएका मानिसहरू, वृद्धहरू, अशक्तहरू, उनीहरूको निम्ति जुन हामीले सुरक्षा भत्ताको सामाजिक सुरक्षाको व्यवस्था गर्नुपर्थ्यो गर्न सकेका थिएनौँ। तर यही बेलामा यति बेला हामीले गर्न सक्नु पर्थ्यो। कमसेकम हामी स्थानीय तह छ र अहिले स्कुल कलेजहरू बन्द छन्, शिक्षकहरू छुट्टीमा बसेका छन्। त्यसलाई मात्रै परिचालन गरेर सबै राजनीतिक दलहरू सर्वदलीय एउटा संयन्त्र बनाएर प्रत्येक टोलमा खटाउने हो भने अहिलेको सञ्चारको युगमा पैदलै हिँडेर जानु पनि पर्दैन, ठाउँमा पुग्नु पनि पर्दैन। हामीले तिनको यथार्थ तथ्याङ्क अभिलेखन गर्न सक्थ्यौँ र तिनीहरूलाई बैङ्क खाता खोलेर बैङ्क मार्फत चाहिँ ती प्रत्येक त्यस्ता विपन्न र अशक्त मानिसहरूको निम्ति घर घरमा चाहिँ हामीले चाहिँ मुद्रा ट्रान्सफर गर्न सक्थ्यौँ, पैसा पठाउन हामीले सक्थ्यौँ। त्यतापट्टि पनि हाम्रो ध्यान गएको छैन र यो समस्या सहजै हल हुनेवाला छैन। अर्कोतिर हामीले देखिरहेका छौँ जुन साना मध्यम व्यवसायहरू हुन्, खास गरी पर्यटन लगायतका क्षेत्रहरू उनीहरू बन्द छन्। श्रमिकहरूले ज्याला पाएका छैनन्। त्यो कसले दिने हो भन्ने विषयमा अलमल छ। उनीहरू हामी दिन सक्दैनौँ भनेका छन् र सरकारले खासै तिमीहरू आफै देऊ भनेको छ। अनि यसको चाहिँ हामीले छिटो व्यवस्था गऱ्यौँ भने के हुन्छ? अरू थुप्रै जुन स्थायी श्रमिकहरू हुन् ती पनि भोकमै मर्नुपर्ने अवस्था छ र ती हाम्रा साना उद्यमहरू जसले 80% देशभित्रको चाहिँ रोजगारी दिन्छन् र निर्यातयोग्य वस्तुहरू तयार गर्छन् ती बन्द भए भने भएको यतिको अर्थतन्त्र पनि झन् चौपट भएर जाने अवस्था छ। तिनलाई राहतको प्याकेज खालि अमूर्त ढङ्गले भनिएको छ, तर ठोस प्रकारको राहतको प्याकेज जो मौद्रिक र वित्तीय प्रकरणहरूको उपयोग गरेर तिनीहरूलाई पुँजी अनुदान दिने अथवा ब्याज र करहरूको छुट दिने लगायतले जुन व्यवस्था गर्न सक्नु पर्थ्यो, जो श्रमिकहरूको ज्याला हो तिनको चाहिँ सके धनी देशमा त सबै सरकारले तिर्दिएको, जस्तै जर्मनीमा जो फ्याक्ट्रीहरू बन्द भएका छन् ती श्रमिकहरूलाई चाहिँ सरकारले जम्मै ज्याला तिरेको छ। ल हामीले त्यो सक्दैनथ्यौँ भने पनि त्यहाँ उद्यमी व्यवसायीहरूसँग तिमीहरूले 50% तिमीहरू तिर 50% सरकारले दिन्छ भनेर पनि त उनको पेट पाल्नु पर्थ्यो। तपाईँ हामीलाई लाज लाग्नु पर्दैन? हामीले पनि त लकडाउनको बेलामा हामीले सदन हाम्रो बन्द गरेर हामी बस्यौँ, तपाईँ हामीले चाहिँ पुरै तलब भत्ता हामी खाने तर श्रमिकले चाहिँ नपाउने। अनि तपाईँ हामीले आफूलाई चाहिँ कम्युनिस्ट समाजवादी लोकतन्त्रवादी भन्न मिल्छ? त्यसले यस्ता संवेदनशील विषय बाँकी छन्, ध्यान पुगोस्। कृषि प्रधान देश यस्तो सङ्कटको बेलामा सबभन्दा ठुलो विषय भनेको खाद्य सुरक्षा हो। अहिले यसले हामीले सिकाउने सबभन्दा ठुलो पाठ हामी आफ्ना कृषिजन्य वस्तुहरू, दुग्ध पदार्थहरू, फलफुलहरू हामीले उठाउन नसकेर, ल्याउन नसकेर, वितरण गर्न नसकेर त्यो कुहिएर बसेको छ र यता चाहिँ सहर बजारमा चाहिँ भाउ बढेर किनेर खाइसक्नु छैन। यसको व्यवस्था हामीले गर्न सक्दैनथ्यौँ भने यसमा पट्टि पनि हाम्रो ध्यान चाहिँ पुगेको छैन। उत्पादन, सङ्कलन, वितरणको चाहिँ हाम्रो नेटवर्क के रहेछ यो त राम्रैसँग उदाहरण अनि यसबाट पाठ सिकेर युद्ध स्तरमा हामी लाग्नु पर्दैन। त्यतापट्टि हाम्रो ध्यान पुगिरहेको छैन। र शिक्षा झन्डै 64 लाखभन्दा बढी विद्यार्थीहरू अहिले लकडाउनमा बसिरहेका छन्। युवावस्थाको जुन उनीहरू कलिलो उमेर हुन्छ उनीहरूले ठिक ढङ्गले ओरिएन्टेसन गरिएन भने उनीहरूमा मनोरोगहरू आउने बढी गम्भीर खतरा पनि रहन्छ। अलि सम्पन्न हुनेहरूले त डिजिटल प्रविधिको प्रयोग गरेर उनीहरूलाई भुलाएका छन्, पढाएका छन्।
त्यो गरिब र मध्यम वर्गका मानिसहरू हुन् जहाँ चाहिँ टेक्नोलोजीको पहुँच छैन। त्यहाँ उनीहरू चाहिँ यदि लामो समय त्यत्तिकै खाली बस्नु पर्दा ती युवाहरू युवती हाम्रा छोराछोरी नानीहरूको चाहिँ अवस्था के होला, त्यसको हामीले के व्यवस्था गर्दैछौँ। अझ उल्टै अन्यथा नमान्नु होला, मैले मिडियामा सुनेको छु हाम्रो शिक्षा मन्त्रीले खुलेको भोलिपल्टै परीक्षा हुन्छ भनेर आतङ्कित जस्तो बनाइराख्नु भएको छ। के परीक्षा लिने बिचरा, उनीहरू आफै मनोरोगले चाहिँ ग्रसित हुने खतरा उनीहरूलाई भइसक्यो। त्यसैले म त सुझाव दिन चाहन्छु SEको जुन परीक्षा छ त्यो लिन आवश्यकतै छैन। अब यसै पनि हाम्रो चाहिँ सेकेन्डरी एजुकेसन माध्यमिक शिक्षा 12 कक्षासम्म भइसकेपछि 10 कक्षाको परीक्षाको पनि खास अर्थ रहँदैन। त्यसैले स्कुलले आखिर फेरि पनि हामीले ग्रेड सिस्टममा गइसकेका छौँ भने उनीहरूलाई चाहिँ अब अहिले नै तिम्रो परीक्षा हुँदैन, आफ्नो स्कुलले जति नम्बर दिन्छ अब त्योभन्दा उच्च पढाइको व्यवस्था गर भनिदिने हो भने कमसेकम त्यो हाम्रा छोराछोरीहरू नाति नातिनाहरू एउटा निष्फिक्री भएर उनीहरू बस्न सक्छन्। यस्ता सामान्य कुरामा पनि ध्यान पुगोस् भन्ने मेरो चाहिँ आग्रह छ। अब आर्थिक अब कति नोक्सान पर्छ भन्ने विषयको त सायद अब हामीले सरकारबाट तथ्य पनि आउला, जो अर्को हाम्रो प्री बजेट छलफल हुन्छ, बजेट छलफल हुन्छ, त्योतिर पनि हामी जाउँला। तर प्रारम्भमा मैले अहिले भन्नै पर्छ, तपाईँ हामी सबैको ध्यान जानुपर्छ। यो अबको यो अर्थतन्त्र साँच्चै नै विश्वव्यापी रूपमा नै भनिँदैछ। दोस्रो विश्वयुद्धपछिको सबभन्दा ठुलो मन्दी यो हुँदैछ। बेलायतले त हिजो मात्रै उनीहरूको ब्याङ्क अफ इङ्ल्यान्डले घोषणा गर्यो, जो 300 वर्ष पहिले जति बेलादेखि अभिलेखीकरण आर्थिक अभिलेखीकरण सुरु भएको थियो त्यति बेलादेखिको सबभन्दा ठुलो सङ्कट बेलायतको अर्थतन्त्रले बेहोर्दैछ उनीहरू भनेका छन्। त्यसै भएको हुनाले हाम्रो जस्तो कमजोर अर्थतन्त्रको अवस्था के होला सहजै अनुमान गर्न सकिन्छ। र 2 खर्बदेखि 5 खर्बसम्म हाम्रो अर्थतन्त्रमा नोक्सान हुन्छ भन्ने चाहिँ अनुमान छ भने त्यसको निम्ति हामी तयारी हामी कसरी गर्छौँ र मुख्य रूपमा त्यो 20-25 लाख जो युवाहरू बेरोजगार युवा थपिन्छन् तिनको व्यवस्था कसरी गर्छौँ, खाद्य जुन अभाव हुँदैछ त्यसको निम्ति कृषिलाई कसरी पुनर्जागरण गर्छौँ, स्वास्थ्य सम्बन्धी हाम्रो कमी हामीले देखिसकेका छौँ। त्यसैले यो रोजगारी केन्द्रित भएर, कृषि केन्द्रित भएर, शिक्षा र स्वास्थ्य केन्द्रित भएर हाम्रो चाहिँ यो वर्ष चाहिँ हामीले नीति कार्यक्रम र योजना बजेट ल्याउनु पर्छ। त्यो विषयमा चाहिँ हामीले फेरि हामी बाँकी उसमा हामी छलफल गरौँला। अब अन्तर्राष्ट्रिय हिसाबले पनि यसले ठुलो चाहिँ एउटा परिवर्तन चाहिँ ल्याउँदैछ। कतिपयले भनिँदैछ अब पश्चिमको वर्चस्वको युग सिद्धियो र पूर्वतिर आयो पनि भनिँदैछ। आजको भोलि नआउला, तर प्रष्ट सङ्केत के देखियो भने अब विश्वमा चाहिँ अब चाहिँ आर्थिक केन्द्र पनि अब चाहिँ फेरिन्छ। त्यसले गर्दा लगानीका क्षेत्रहरू पनि फेरिन्छन् र भ्यालु जुन चेन हो, मूल्य श्रृङ्खला हो, त्यो पनि भत्किन्छ। त्यो हिसाबले हामी ठिक ढङ्गले बुद्धि पुर्याउन सक्ने हो भने खास गरी चीन र अमेरिका बीच जुन शीतयुद्ध नयाँ ढङ्गको शीतयुद्धको देखिने सम्भावना देखिँदैछ र भारतसँगको चाहिँ हाम्रो जुन खुला सिमाना आदिको कारणले आर्थिक रूपमा चाहिँ बढी हामी अन्तर सम्बन्धित पर निर्भर जङ्गको छौँ। त्यसैले चीन, अमेरिका, भारतसँग चाहिँ यो नयाँ प्रकारको चाहिँ एउटा सम्बन्ध विकास गरेर भूराजनीतिको सन्तुलन गर्दै त्यो सङ्कट पछिको पुनर्निर्माणमा चाहिँ हामीले चाहिँ त्यहाँबाट विस्थापित भएका लगानीका जुन सम्भावना हुन्छन् हाम्रो देशमा आकर्षित गर्ने र हामीले नयाँ बनेका जुन मूल्य श्रृङ्खलाहरू हुन्छन् त्यसमा चाहिँ पेगिन गरेर त्योसँग जोडेर हाम्रो अर्थतन्त्रको नयाँ ढङ्गले चाहिँ विकास गर्ने पनि सम्भावना हुनसक्छ। त्यस हिसाबले पनि हाम्रो ध्यान पुगोस्। र अब मेरो एउटा आग्रह के छ भने हामी सबै देशभक्त हौँ। त्यसैले खेली एकले अर्काको चाहिँ राष्ट्रभक्ति देशभक्तिमाथि शङ्का गरेर हामीले अनावश्यक ढङ्गले चाहिँ विभाजित हुने काम नगरौँ। कमसेकम यो सेसनको क्रममा, यो सदनको क्रममा विषयवस्तु उठ्नेवाला छ। अन्तर्राष्ट्रिय र क्षेत्रीय र यो जुन भूराजनीतिक खिचातानी छ यो अत्यन्त मुखरित भएर चाहिँ आउनेवाला छ। किनकि MCCको विषय हामीले हल गरिसकेका छैनौँ र यतापट्टि आज मात्रै भारतका रक्षा मन्त्रीले कालापानी र लेपबाट उता मानस सरोवरसम्म जाने यात्रा मार्ग चाहिँ उहाँले चाहिँ घोषणा गर्नुभयो, उद्घाटन गर्नुभयो भन्ने कुरा आएको छ। जब त्यो क्षेत्र विभाजित छ भने दुई पक्षहरूमा एउटा सहमति नगरिकन एक पक्षहरूमा त्यो मार्ग खोलिदिँदाखेरि स्वतः नै त्यसले चाहिँ फेरि अर्को प्रकारको तनाव यहाँ सिर्जना गर्छ। यस्ता कुराहरूमा पनि हामीले राष्ट्रिय सहमति बनाएर एउटै आवाज बोल्ने र सरकारले सबैको विश्वास लिएर जाने गर्न सक्यो भने आगामी दिन यो सङ्कटलाई अवसरमा बदल्न सक्छौँ। नत्र यो खिचातानी तानातानीमा चाहिँ हामी चाहिँ झन् खराब अवस्थामा पर्न सक्छौँ। त्यतापट्टि ध्यान पुगोस्। र म अब एउटा अन्तिम र अति गम्भीर विषय चाहिँ म के भन्न चाहन्छु भने फेरि पनि अन्ततः पोलिटिक्स इन कमान्ड भन्ने गरिन्छ। सबै कुराको फैसला अन्ततः राजनीतिले नै गर्छ।
तर अहिले यति बेला राजनीति र त्यसको नेतृत्व गर्ने यो सबभन्दा उच्च प्रतिनिधि संस्था, यसको नेतृत्व गर्ने निर्वाचित सरकारको छवि राम्रो छैन। तपाईँ हामी सबै पनि अहिले मान्छेहरूको एउटा हामीले बोलेको कुरा कसैले पनि अहिले विश्वास गर्दैन। राजनीतिज्ञ, सांसद आदि भनेकै सबै भ्रष्ट, गैर जिम्मेवार, सत्तालोलुप, पदलोलुप भन्ने खालको जुन एउटा बिम्ब बनेको छ, यो अत्यन्त खतरनाक छ। हामी कति सत्य कति असत्य हामी आफैले ममा भनौँ, तर आम जनतामा यो पर्सेप्सन परिसकेपछि राजनीति पनि प्रति नै मान्छेको चाहिँ एउटा अविश्वास, आशंका, वितृष्णा फैलियो भने त्यसले ठुलो खतरा ल्याउन सक्छ। र तपाईँ हामीले लडेर ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ त्यो नै खतरामा परेर प्रतिगमनतिर जाने खतरा पनि हुन्छ। त्यसो भएको हुनाले राजनीतिकलाई ठिक ट्र्याकमा कसरी ल्याउने त्यतापट्टि हामीले ध्यान दिनु जरुरी छ। तर यो बिचमा पूर्ववक्ता साथीहरूले पनि सङ्केत गरिसक्नुभयो र अत्यन्त गम्भीर प्रकृतिका घटना घटेकै हुन्। हामी यस्तो मानवीय प्रश्नमा केन्द्रित हुने बेलामा हाम्रो देशको चाहिँ प्रमुख कार्यकारी नेतृत्व, सरकारको नेतृत्व रातभर पार्टी फुटाउने षड्यन्त्र गरेर बस्छ र संवैधानिक अङ्गहरू कब्जा गरेर आफ्नै मन खुसीले संवैधानिक अङ्गहरूका नियुक्तिहरू गरेर एउटा निरङ्कुशतातिर देखेर लान सक्छ भन्ने खालको जुन एउटा भाव पैदा भएको छ, जुन एउटा सोच विचार र प्रवाह भएको छ, यो चाहिँ हाम्रो लोकतन्त्रको निम्ति शुभ सङ्केत होइन। भलै संयोगले अब अथवा भनौँ दबाब स्वरूप पार्टीभित्रका बाहिरका अथवा चाहिँ प्रधानमन्त्री स्वयंको सोभिएको कारणले उहाँले त्यसलाई फिर्ता गर्नुभयो, आत्मालोचना आएको छ, त्यहाँहरूसम्म त्यो खुसीकै कुरा छ। तर समस्या त्यतिले हल चाहिँ हुँदैन। आखिर किन यस्तो बेलामा त्यही आफ्नो बहुमत सरकार छँदै त्यो पार्टी फुटाउने अध्यादेश किन जारी गर्नु पर्यो र संवैधानिक अङ्गमा हामीले ब्यालेन्स गर्नकै निम्ति भनेर हामीले त्यो चाहिँ एउटा निष्पक्ष रहोस् भनेर प्रमुख प्रतिपक्षी नेता लगायतको उपस्थितिमा भयो भने मात्रै त्यो स्वतन्त्र निष्पक्ष रहन्छ भनेर सल्लाह गरेर हामीले राखेको हो नि भने त्यसलाई भत्काउने पनि किन काम भयो भने यसले एउटा ठुलो अनिष्टको सङ्केत गर्छ। यसतर्फ चाहिँ त्यत्तिकै फिर्ता लिइहाल्ने भइगयो भनेर मात्रै यसलाई छोड्न सकिने विषय होइन। जबकि यदि अध्यादेश मार्फतै ऐन कानुन सम्झन गर्नु थियो भने त अरू ठुला मुद्दा थिएनन्। शान्ति प्रक्रियाको त्यति ठुलो भाग, टिआरसी र बेपत्ता आयोग जस्ता महत्त्वपूर्ण विषय अझै टुङ्गिया छैनन्। भर्खरै भन्नु अब पनि बल्ल त्यसबारे सहमति र विधेयक आउँछ कि भन्ने कुरा भइरहेको 13 वर्ष भइसक्यो। 6 महिनाभित्र हल गर्ने भनेको कुरालाई हामीले हल गर्न सक्ने, त्यसमा सहमति गरेर अध्यादेश ल्याउन सकिँदैन थियो। म त त्यो अपेक्षा गरिरहेको थिएँ। टिआरसी र बेपत्ता आयोगलाई छिटो सम्पन्न गर्ने, पुरा गर्ने ढङ्गले आइदिएको भए हामी सबैले चाहिँ त्यसलाई स्वागत गर्थ्यौँ। त्यसरी नै संवैधानिक आयोगलाई अझै जुन हाम्रो चाहिँ अङ्गहरू कमजोर भएका छन् तिनलाई बलियो बनाउनुको निम्ति अझ जनलोकपालै ल्याउँ भन्ने गरेर चाहिँ एउटा अध्यादेश ल्याउन खोजेको भए हामी सबैले समर्थन गर्थ्यौँ। अनि यो देशका मधेसी, थारू, आदिवासी जनजाति लगायतले यो संहिता पहिचानमा आधारित भएन, सही अर्थको यो संहिता भएन, एउटा प्रशासनिक संहिता भयो भन्ने जुन आवाज उठाइरहेका छन् र शासकीय स्वरूपबारे हामी सबैले यो अपूर्ण छ, निर्वाचन प्रणाली अपूर्ण छ, महिलाहरूबाट नागरिकता दिने अधिकार अपूर्ण छ भनिरहेका छौँ भने त्यसलाई संशोधन गर्नको निम्ति ल्याइदिएको भए के हुन्थ्यो? हामी सबैले 100% हाम्रो सहमतिबाट जान सक्थ्यौँ। त्यसैले यसरी जुन एउटा उल्टो दिशातिर जुन राजनीति प्रवाह हुन खोजेको छ यो अत्यन्त गम्भीर छ र यसलाई विशेष ढङ्गले ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब यसैमा अझै पार्टी फुटाउने विधेयक बेठी त छँदै थियो र एउटा पार्टीलाई फुटाउनुको निम्ति ल्याइयो भनेर प्रधानमन्त्रीजी स्वयंले आफ्नो पार्टीको बैठकमा भन्नुभयो भन्ने जुन अखबारमा आएको छ त्यो बन्यो भने ठुलो नैतिक प्रश्न भएन, ठुलो नैतिक प्रश्न भयो नि। एउटा देशको प्रधानमन्त्री सबैको अभिभावक हो, यो लोकतन्त्रको रक्षक हो नि, प्रमुख रक्षक। यदि उसैले अर्को पार्टी फुटाउनलाई मैले यो अध्यादेश ल्याएँ भन्नुभएको हो भने त गम्भीर प्रश्न हो नि, त्यहाँदेखि यो नैतिकताको विषय भन्दैन। र पछि जो सांसदको कुरा आयो, ल ठिक छ कति स्वेच्छाले आउनुभयो होला, कति आउनु बेलै पाटो, तर एउटा कमन सेन्सले पनि भन्छ नि लकडाउनको बेलामा यहाँदेखि महोत्तरी अथवा चाहिँ सर्लाही लगायत थुप्रै जिल्लाहरूमा चाहिँ धनुषा लगायतका जिल्लाहरूमा चाहिँ पुगेर सांसदहरूलाई चाहिँ यहाँ ल्याउनु किन पर्यो? रातारात भर्खरै निवृत्त भएका प्रहरीका प्रमुख, सरकारको अत्यन्त निकट मान्नुभएका व्यक्तित्वहरू उहाँ किन जानुभयो होला? न उहाँको कुनै नातागोता छ, न कुनै बिहाबारी छ, न मर्नु पर्नु छ, त्यहाँ किन जानुभयो होला उहाँ? ल राति किन ल्याउनु भयो होला? यो कमन सेन्स कुरा होइन। अब यसैलाई पनि ढाक्छ पऱ्यो होइन भन्न मिल्छ?
ल हामीले त्यसैले हामीले भन्यौँ यो बदलाको भावनाले भने होइन, तर कानुनी प्रक्रियालाई हल होस्, लोकतन्त्र रक्षा होस्, विधिको शासन होस् भनेर हामी म आफै स्वयं पूर्व प्रधानमन्त्री धेरै साथीले भने तपाईँ किन यस्तो हल्का भएको, किन गएको त्यो प्रहरीमा मुद्दा लिनु भनिरहनु भएको साथीहरूले, किन म सुरक्षाको निम्तिमा गइरहेको थिएँ, साथीहरू डराइरहनु भएको थियो। ल त्यसरी म त जेसुकै भए पनि अहिले मूर्ख पनि ठान्नुहोस्, हिजो अहिले जनयुद्ध गरेर आएको हुनाले त्यो अलिकति पनि परेर होला, मरिन्छ जाउँ भनेर म गएकै हो। तर त्यहाँ त्यो त कुनै पनि ढङ्गले एउटा जाहेरी पनि नलिने भन्ने हुन्छ। पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र एक दर्जन मन्त्री र सांसदहरू भएर जाँदाखेरि पनि प्रहरीले जाहेरी लिँदैन। किन लिनुहुन्न भन्दा लिन्न मात्रै भन्नुहुन्छ बिचरा, उहाँ आतङ्कित हुनुहुन्छ। किन लिनुहुन्न भने म लिन्न, किन लिनु 3 चोटिसम्म म लिन्न भन्नुहुन्छ उहाँले। अनि के गर्नु पर्यो त भने त्यो त ऐनमै लेखाएको छ नि, त्यहाँ यसपछि हामीले नलिएपछि कहाँ जानुपर्ने त्यहीँ जानुहोस् अरे भने यसरी चाहिँ आतङ्कित बनाएर संस्थाहरू सबै भत्काएर अनि देश बन्छ, लोकतन्त्र बलियो बन्छ। अब योभन्दा अझ गम्भीर कुरा के भयो भने अनि त्यसपछि के गर्ने, उल्टे हामीमाथि नै जो पीडित छ तिनीमाथि नै मुद्दा लगाइदिने र अनि विभिन्न ढङ्गले परोक्ष प्रत्यक्ष ढङ्गले पहल गर्ने। अब फच्चे गरौँ, तपाईँले नि फिर्ता लिनुहोस्, म पनि तपाईँ विरुद्ध फिर्ता लिन्छु। यही हो लोकतन्त्र। यो त गाउँमा उहिले हामी सुन्थ्यौँ नि, गाउँमा त्यस्तै खालको फटा खालका मानिसहरूले जो पीडित छ अनि त्यसैलाई मुद्दा लगाइदिने, अनि त्यसै चाहिँ वाक्क दिक्क भएर अनि चाहिँ लोकतन्त्र मुद्दा फिर्ता लिएँ भन्ने अनि आफ्नो उत्पीडन कायम राख्ने भने यही हो हाम्रो लोकतन्त्र, यही हो हाम्रो समाजवाद। त्यसैले सम्माननीय सभा महोदय, विषय अत्यन्त गम्भीर छ। म यसमा फेरि बढी म यो तिक्तता नहोस् भन्ने पनि म चाहन्छु, किनकि हामी सबै यो व्यवस्था फेल हुँदा हामी सबै फेल हुन्छौँ, लोकतन्त्र खतम हुँदा हामी सबै खतम हुन्छौँ र हाम्रो जीवनभरिको जुन यत्रो त्याग र बलिदान छ त्यो खेर जान्छ। त्यसैले हामीले आरोप प्रत्यारोप भन्दा पनि आत्मसमीक्षा गरौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, उहाँले यदि साँच्चै नै आत्मनिरीक्षण र आत्मालोचनाको प्रक्रिया सुरु गर्नुभएको हो भने उहाँले यो गम्भीर जुन गल्ती कमजोरी र एकहदसम्म उहाँको समलता अथवा उहाँको निकटताको समलतामा गम्भीर लोकतन्त्र विरोधी गतिविधि चाहिँ हरकत भएको छ, कानुन विरोधी गतिविधि भएको छ, त्यसको चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउनै पर्छ र त्यसलाई कुनै पनि प्रकारले संरक्षण चाहिँ दिनु चाहिँ हुँदैन र कानुनी तरिकाले त हारजित गर्न पनि सकिन्छ। आश र त्रास देखाएर संस्थाहरूलाई प्रभावमा पारेर यताको कुरा उता पनि पार्न सकिन्छ, तर राजनीतिमा नैतिकता भन्ने कुरो धेरै ठुलो कुरो हुन्छ। त्यसले सामान्य प्रधानमन्त्रीज्यूको जुन खालको उचाइ उहाँले प्राप्त गर्नुभएको छ, उहाँसँग मेरो चाहिँ विनम्र आग्रह छ, हामीले सत्तामा कति समय बस्यौँ भन्ने आधारमा मान्छेले मूल्याङ्कन गर्दैन। यो देशमा धेरै 38 जना प्रधानमन्त्री भइसके कसो सम्झना गर्छ मान्छेले, बिपी कोइराला 1 जनाको मान्छेले सम्झना गर्छ, अरू धेरैको त नाम पनि आउँदैन। म पनि प्रधानमन्त्री भइटो बोलेको मान्छे, मलाई थाहा छैन कति बेलासम्म मान्छेले सम्झन्छन्। त्यसले कुर्सीमा बस्दैमा पद ठुलो होइन, मान्छेले के सत्कर्म गर्यो त्यसको आधार। महात्मा गान्धी कहिले कुर्सीमा बसेनन्, उनलाई सम्झन्छन् मान्छेहरूले। जयप्रकाश नारायण कहिले बसेनन्, उनलाई सम्झन्छन् मान्छेले। हाम्रै देशमा इतिहासमा गौतम बुद्ध युवराज थिए, गद्दीमा बसेर रजाइ गर्न सक्थे, छोडेर गए, गद्दी छोडेर गए, उनी महान भए। तर उनका बाउको नाम सोध्यौँ भने उनका बाउ राजा थिए, उनको नाम कसैले पनि सम्झँदैन। त्यसैले कुर्सीमा बसेर सत्ताको प्रयोग गरेर महान भइँदैन। त्यसैले नैतिक आचरण ठुलो हुन्छ। यस निम्ति मेरो सम्मानीय प्रधानमन्त्रीसँग आग्रह छ, तपाईँ जुन उचाइमा पुग्नु भएको छ त्यहीँ रहनुहोस् र तपाईँले अनावश्यक ढङ्गले यस्ता प्रकारको गतिमा संलग्न हुँदा तपाईँले आफैमाथि पनि अन्याय भएको छ। तपाईँ रोगले जीर्ण भएको शरीरलाई तपाईँले चाहिँ आराम दिनुपर्छ र यो लोकतन्त्रलाई बचाएर तपाईँ आफ्नै एउटा छविलाई पनि बचाएर अगाडि बढ्नको निम्ति तपाईँले राजीनामा दिनु नै उपयुक्त हुन्छ। त्यो नै एउटा उचित निकास हुन्छ र त्यसले नै समाजलाई देशलाई अगाडि बढाउन सक्छ र तपाईँको उचाइ पनि कायम रहन्छ, लोकतन्त्र सुनिश्चित हुन्छ र देशले नयाँ दिशा पक्रिन सक्छ। मेरो उहाँसँग विनम्र उहाँसँग आग्रह छ, प्रश्न उठ्छ उहाँदेखि विकल्प के हुन्छ भन्ने छ। यो मेरो निजी विचार हो, मेरो एउटा निजी विचार हो। हामी पूर्व प्रधानमन्त्रीहरू सबैले हामीले कुनै पनि प्रकारको इच्छा आकाङ्क्षा नराखौँ, हामी दावेदार नबनौँ, हामीले चाहिँ दिशानिर्देश गरौँ, सहयोगको भावना गरौँ। राजनीतिबाट अलग हिँड्ने सन्यास लिने भने होइन, राजनीति महत्त्वपूर्ण विषय हो। देशको सम्पूर्ण समाजको त्यसलाई नेतृत्व गर्ने भनेको राजनीतिले हो। त्यसले राजनीतिबाट सन्यास लिएर सुख पाइँदैन। यसमा त असल मान्छेहरू सक्षम मान्छे ल्याउनुपर्छ। तर हामी 60-65 उमेर नाइसकेका मान्छेहरूले लोभ नगरेर अब प्रत्यक्ष कार्यकारी भूमिकामा हामी नरहने अथवा प्रधानमन्त्रीको दावेदार हामी नबन्ने र हामीले अरूलाई सघाउने, नयाँ पुस्तालाई अगाडि ल्याउने, पुस्तान्तरण गर्ने,
दिशातिर हामी गयौँ भने देशले निकास पाउँछ, राजनीतिक निकास पाउँछ, लोकतन्त्र सुनिश्चित हुन्छ। मलाई यही बाटो नै उपयुक्त लाग्छ र यस सन्दर्भमा पूर्ववक्ता साईले थोरै सङ्केत गर्नुभयो। अब हामीले हिमाल पहाड तराई मधेसलाई जोडेर देशको राष्ट्रिय एकता सुदृढ गर्दै देशलाई सुशासन समृद्धिको दिशामा लिएर जाने हो भने एउटा बहुदलीय लोकतन्त्रभित्र प्रतिस्पर्धाको सँगसँगै न्यूनतम कुराहरूमा चाहिँ राष्ट्रिय सहमति गर्ने ढङ्गले एउटा बिपी कोइरालाले पनि हुन त कुन परिवेशमा भन्नुभयो राजासँगै मेलमिलाप त उपयुक्त मलाई लाग्दैन, तैपनि हामी एउटा राष्ट्रिय विषयमा एक हौँ भन्ने जुन उहाँले कुरा राख्नुभएको थियो। त्यसैले बिपी कोइराला, पुष्पलाल, रामराजा प्रसाद सिंह उहाँहरूको जुन हामीले सम्मान गर्छौँ, उहाँ कुनै ठुला पदमा धेरै समय बसेर होइन। बिपी पनि त 18 महिना बस्नुभयो, पुष्पलाल कहिले पनि सत्तामा बस्नु भएन, रामराजा प्रसाद सिंह पनि त्यो एकचोटि राष्ट्रिय पञ्चायतमा स्नातकबाट निर्वाचित हुनु बाहेक उहाँ पनि कहिले पनि सत्तामा चाहिँ कहिले पनि रहनु भएन। तैपनि हामीले सम्मान गर्छौँ। त्यसो भएको हुनाले उहाँको स्पिरिटलाई हामीले कदर गर्दै काङ्ग्रेस, कम्युनिस्ट, समाजवादी र पहिचानवादी सब शक्तिहरूको बिचमा एउटा राष्ट्रिय मिलनलाप कायम गर्नको निम्ति नयाँ ढङ्गले अगाडि बढौँ र त्यसै क्रममा नै अहिले हामीले जनता समाजवादी पार्टी निर्माण हामीले गरेका छौँ। यो एउटा राम्रो लोकतान्त्रिक स्पेस तयार होस् भन्ने चाहिँ हाम्रो चाहिँ आग्रह छ। हाम्रो कुनै पनि अवस्थामा तपाईँहरूसँग यो सरकार गिरोस् र फेरि हामीले चाहिँ चाहे थापेर सरकारमा जाउँ भन्ने हाम्रो कुनै पनि हाम्रो मनसाय छैन, हुन सक्दैन। र तपाईँहरूले नेतृत्व परिवर्तन गरेर ठिक ढङ्गले चाहिँ आफ्नै पार्टीका असल मान्छेलाई अगाडि बढाउनुहोस्। 5 वर्षलाई चाहिँ तपाईँहरूले चाहिँ जनताले जनादेश दिएका छन्। हाम्रो त्यहाँ कुनै पनि खालको दाबी हाम्रो चाहिँ हुँदैन, तर एउटा राष्ट्रिय मेलमिलाप, महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा चाहिँ मेलमिलाप कायम गरेर अगाडि जाउँ। त्यसको निम्ति हामीले जुन रेशम चौधरी एउटा थारूहट आन्दोलनका एउटा बिम्ब प्रतीक हुनुहुन्छ, उहाँलाई जेलमा राख्नु उपयुक्त छैन। हिजो झापा आन्दोलनको क्रममा हाम्रै प्रधानमन्त्रीजी 14 वर्ष बस्नुभयो, माओवादी जनयुद्धको क्रममा थुप्रै मान्छेहरू बस्नुभयो र काङ्ग्रेसका साथीहरू थुप्रै बखत जेलमा पनि बस्नुभयो। तर राजनीतिक मुद्दा भएको कारणले अन्ततः हामीले ती मुद्दाहरू हामीले खारेज गरेका थियौँ, फिर्ता लिएका थियौँ। त्यसले रेशम चौधरीको मुद्दा पनि त्यो थारूहट आन्दोलनको, थारू विद्रोहको क्रममा भएको घटना हो, दुःखदै घटना हो, धेरै मान्छे ज्यान राम्रो होइन। त्यसलाई हामीले फिर्ता लियौँ भने ठुलो एउटा थारू समुदाय जोडिन पुग्छ। त्यसरी नेत्रविक्रम चन्दको समूह जो माओवादी आन्दोलनकै एउटा चाहिँ रेडिकल विङ त्यो थियो र अगाडि जुन बढेको छ, भलै त्यो बाटो ठिक छैन, त्यो सफल पनि हुँदैन, तर उनीहरू पनि यो कोरोनाको यस्तो अस्तव्यस्त भएको बेलामा उनीहरूलाई पनि आउने एउटा निकास चाहिँ दिँदा राम्रै हुन्छ। त्यसैले उनलाई पनि एउटा जनरल एमनेस्टी क्षमादान दिएर उनीहरूलाई पनि खुला गरिँदा हुन्छ। भर्खर अस्ति मात्रै सुने अनिल बिरै, हामी सबैले चिन्छौँ, राम्रो चाहिँ साहित्य र कलाकार खट्ने मान्छे हुन्, उनी घाइते थियो, उपचार गराउँदै थिए चितवनमा, उनलाई चाहिँ गिरफ्तार गरेर राखियो भन्ने मैले सुने। यस्तो प्रकारको गतिविधि गरेर राम्रो चाहिँ हुँदैन। खास गरी हाम्रो पूर्व माओवादी साथीहरू नै अहिले चाहिँ सत्तामा हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँलाई व्यक्तिगत रूपमा पनि चिन्नुहुन्छ। त्यसैले त्यो एउटा माहौल बनाउँदा उपयुक्त हुन्छ र त्यसरी सानातिना मुद्दा लाएर सांसदहरूलाई पनि फसाइदिने र चाहिँ यो निलम्बनमा राख्ने जुन प्रवृत्ति छ त्यो पनि उपयुक्त भएन। कि त छिटो मुद्दा चलाएर फैसला गरिदिनु पर्यो। कुनै ठाउँबाट सांसद निर्वाचित भएर आएको छ, विविध कारणले चाहिँ मुद्दा चाहिँ दायर हुन्छ, मुद्दा दायर हुने बित्तिकै चाहिँ सांसद चाहिँ निलम्बन भएपछि अनि त्यो क्षेत्रको प्रतिनिधित्व के हुन्छ अरू विषयमा जान्दिनँ। अब हरिनारायण रौनियार अहिले हाम्रो समाजवादी पार्टीकै तर्फबाट सांसद हुनुहुन्थ्यो, भलै चाहिँ अहिले उहाँको कन्स्ट्रक्सन कम्पनीको चाहिँ छवि त्यति राम्रो चाहिँ छैन र त्यसबारे हामीले उहाँलाई कुनै पनि ढाकछोप गर्नु पनि छैन। तर निलम्बन गर्ने तर 1.5 वर्ष भइसक्यो, त्यो प्रक्रिया अगाडि पनि बढ्दैन, तर त्यो क्षेत्र त प्रतिबिम्बित भयो नि। त्यसले यस्तो विषयमा पनि हामीले सोध्यो यसको निकास के हो, यो विषयमा पनि यसको अर्थ चाहिँ दण्डहीनतालाई प्रोत्साहन दिन भन्न खोजेका होइन, तर जनप्रतिनिधिलाई चाहिँ तपाईँले एउटा निष्कर्ष नपुर्याइकन निलम्बन गरेर राखिदिनु भयो भने त्यसको मार्ता जनतालाई पर्ने भयो नि, त्यो क्षेत्रका जनतालाई। यसको निकास खोज्नेतिर पनि हामी जाउँ। यी ढङ्गले चाहिँ हामीले सोध्न सक्यौँ भने हामीले यो सदन जुन हाम्रो छ बजेट अधिवेशन पनि हामीले भन्छौँ, यस क्रममा चाहिँ गहन ढङ्गले छलफल गरेर अगाडि जान सक्दा देशले चाहिँ निकास पाउँछ। त्यसैले अब बल हाम्रो सम्मानीय प्रधानमन्त्रीजीकै कोर्टमा छ र उहाँले नै यसबारेमा सोचेर उचित निर्णय लिनुहुनेछ भनिन्छ। शिखर चढ्न सजिलो हुन्छ तर शिखरमा टिक्न गाह्रो हुन्छ। उहाँले शिखरमा हुनुहुन्छ, कसरी त्यहाँ टिक्ने हो उहाँले सोध्नुहुनेछ, हामीले त सुझाव दिने हो, किनकि
घोडालाई खोलासम्म लान सकिन्छ, पानी पियाउन सकिँदैन। विज्ञ सुखी अधिकम। धन्यवाद। मान्य श्री दुर्गा पौडेल, समय 5 मिनट। सम्मान्य सभामुख महोदय, कोरोना भाइरसले विश्वव्यापी रूपमै महामारीको रूप लिँदै गइरहेको परिप्रेक्ष्यमा अहिले विश्व नै त्रास भइरहेको अवस्थामा वास्तवमा मैले 2टा प्रतिनिधिमूलक घटनालाई यहाँ भन्न चाहन्छु। भारतको उत्तराखण्डको हल्द्वारीमा त्यहाँको क्वारेन्टाइनमा बसेका नेपालीहरू 17 जनालाई त्यहाँबाट अब हामी तिमीहरूलाई खाना दिन सक्दैनौँ भनेर निकालिदिए र त्यो रुवावासी त्यो 17 जनाको त्यहाँ छ भने फेरि 200 जना कैलालीको पलिया भन्ने क्वारेन्टाइनमा बसेका 200 जनालाई 1 हप्तासम्म 1 छाकको दरले खाना दिएर अब हामी तिमीहरूलाई खुवाउन सक्दैनौँ भनेर सूचना पनि निकालिदिएको अवस्था। यो प्रतिनिधिमूलक मैले यी घटनाहरूलाई भने जसले गर्दाखेरि आज नेपालीको अवस्था धेरै दयनीय, जो बेखर्ची छन्, जो अत्यन्त दयनीय अवस्थामा छन्, तिनको डाटा सरकारले कलेक्सन गरेर कम्तीमा पनि तत्काल तिनीहरूलाई आफ्नो देशमा ल्याएर व्यवस्थापन गर्नको निम्ति मैले सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सरकारले विदेश स्थित नेपालीहरूलाई प्राथमिकताको आधारमा नेपाल स्वदेश फर्काउने जुन घोषणा गर्यो त्यो स्वागत योग्य कुरा हो, तर त्यसमा मैले भारतको कुरा समेटेको भेटाइनँ। त्यसैले भारतमा झन् भन्यो भने खुला सिमाना भएको देश अहिले सिमानाको क्वारेन्टाइनमा बसेका धेरै नेपालीहरूको बिचल्ली देखिएको अवस्था छ। त्यसैले कम्तीमा त्यतिखेर 2000 मानिसहरू मात्रै त्यो सिमानामा थिए, जसलाई सरकारले चाहेको भए राम्रो तरिकाले नेपालतिरैको क्वारेन्टाइनमा राखेर व्यवस्थापन गर्न सक्थ्यो। त्यो गम्भीर प्रकारको त्यो एकदम ढिलो पनि भयो र असंवेदनशील निर्णय भयो त्यो विषयमा। पछि त्यसलाई ल्याउने निर्णय गर्यो तर धेरै ढिलो गर्यो। त्यो यस प्रकारले अहिले मसँग पनि डाटा आइसकेको बेखर्ची अत्यन्त दैनिक अवस्थामा रहेका नेपालीहरूको भारतको 25,000 करिबको डाटा फोन नम्बर सहित नाम सहित मसँग पनि आएको छ। र मैले के भन्न चाहेको छु भने सम्मान्य सभामुख महोदय मार्फत सरकारलाई कि त्यो डाटा त्यहाँको क्रियाशील सङ्घ संस्था र भारत स्थित नेपाली दूतावाससँग कोर्डिनेसन गरेर त्यहाँको डाटा एक्चुअल डाटा निकालेर प्राथमिकताको आधारमा ती बेखर्ची नेपालीहरूलाई स्वदेश ल्याएर उनको व्यवस्थापन गरियोस्, क्वारेन्टाइनमा राखियोस् र उनीहरूको तत्कालीन त्यो क्वारेन्टाइनमा राखेर उपचार गरेर गर्ने व्यवस्थापन एउटा रह्यो भने त्यो दीर्घकालीन रूपमा त्यो समस्याको समाधान हुन सक्दैन। यो विश्व नै अहिले जटिल परिस्थितिमा छ। त यो अवस्थामा हामीले तत्कालीन रूपमा त्यो समस्यालाई समाधान गर्नुपर्छ र त्यसको निम्ति सरकारको गम्भीर ध्यान आकर्षण गराउन पनि चाहन्छु। यो सँगसँगै के भन्न चाहन्छु भने दीर्घकालीन रूपमा धेरै विश्वभरिबाट नेपालीहरू बेखर्ची भएर अस्थायी रूपमा जागिर गर्नेहरू धेरै फर्किनेवाला छन् र तिनीहरूलाई हामीले ल्याएर यहाँको क्वारेन्टाइनमा राखेर मात्रै समस्या समाधान हुन सक्दैन। क्वारेन्टाइनमा राख्ने तत्कालीन समस्या समाधानको पाटो हो सभामुख महोदय, तर दीर्घकालीन रूपमा उनीहरूलाई ती भोलि आउने भोकमरीको समस्याबाट बच्नको निम्ति पनि उनीहरूलाई समयमै
हामीले श्रमसँग जोड्न जरुरी छ। आज उत्पादनको क्षेत्रमा लैजान जरुरी छ। आज कृषिको क्षेत्रमा जोड्न जरुरी छ। आज बाँझा पल्टेका खेतहरूलाई कम्तीमा पनि प्याकेज प्रोग्राम एउटा सरकारले ल्याउन सक्यो भने उनीहरूलाई श्रमसँग जोडेर, कृषिसँग जोडेर उनीहरूलाई काम दिएर भोलि बिहान त्यो भोकमरीबाट कहाँली लाग्दो स्थितिबाट केही हदसम्म भए पनि जोगाउन सकिन्छ सभामुख महोदय। त्यसैले यो स्थितिलाई मध्यनजर गर्दै अगाडि लैजाँदाखेरि अहिले पनि हामीले स्वास्थ्य क्षेत्रमा अहिले पनि काली लाग्दो अवस्था छ। किट नपुगेर धेरै ठाउँबाट फोन पनि आइरहेको छ सभामुख महोदय। उनीहरूलाई हामीले उपचार कम्तीमा रोग लागेको छ कि छैन त्यो जाँचबुझ गर्न सक्ने अवस्था पनि हामीसँग त्यो स्वास्थ्य उपकरणहरू पनि अहिले धेरै ठाउँमा अभाव भइसकेको छ। त्यसैले त्यो पूर्ति गर्नको निम्ति पनि तत्काल सरकारले कदम चाल्न पर्ने जरुरी छ सभामुख महोदय। र त्यो सँगसँगै हामीले अहिलेको अवस्थामा पिसिआरद्वारा नै हामीले जनतालाई त्यो प्रकारको निरीक्षण गर्न सकेनौँ भनेदेखि भोलि बिहान 2-4 जनालाई मात्रै हामीले निरीक्षण गरेर मात्र पुग्दैन। यो फैल्यो भने महामारीको रूप लिन्छ। लकडाउन अहिलेको निम्ति आवश्यक हो र सरकारले गरेको कुरा पनि हो, किनभने बाध्यात्मक अवस्था थियो, अर्को उपाय पनि थिएन। तर लकडाउनले मात्रै हाम्रो समस्या समाधान हुन सक्दैन। त्यसका पछिका कहाँली लाग्दो रासन हामीले दिने राहत पनि कहिलेसम्म कहाँसम्म कसरी पुर्याउने त्यो स्थितिलाई पनि मध्यनजर गर्दै अबको आवश्यकतालाई त्यो चिजलाई पनि मध्यनजर गर्दै अगाडि सरकार बढ्न पर्ने जरुरी देख्दछु सभामुख महोदय। त्यसैले तत्कालीन रूपमा स्वास्थ्य उपकरणमा भएका भ्रष्टाचार, राहत वितरणमा भएका भ्रष्टाचार, यी चिजलाई कडाइपूर्वक त्यो भ्रष्टाचारको छानबिन गरी सम्बन्धित दोषीलाई कारबाहीको कठघरामा उभ्याउनुपर्छ। यस्तो स्थितिमा स्वास्थ्य उपकरण राहत जस्तो चिजमा भ्रष्टाचार गर्छ भने उसले के गर्दैन होला। त्यसैले त्यस्ता व्यक्तिहरूलाई, दोषीलाई तत्काल कठघरामा उभ्याइयोस्, उनलाई कडाभन्दा कडा कारबाही गरियोस् र त्यो जनता समक्ष एक रूपले समाचार सम्प्रेषण पनि गरियोस्। अहिलेको समाचार सम्प्रेषणमा पनि एकरूपता चाहिएको छ। कोरोनासँग जुझ्नको निम्ति त्यो देशमा पनि सबै दलहरू, सबै पार्टीहरू र सबै सङ्घ संस्थाहरू तिनी सबैसँग सरकारले आह्वान गरेर नेपाली जनताहरूलाई पनि आह्वान गरेर यो कोरोना भाइरसको सङ्कटबाट निक्लिनको निम्ति एकता भएर जानको निम्ति हरेक प्रकारको जनताबाट आउने सहयोग, सरकारबाट हुने सहयोग एक प्रकारले साङ्ला बाँधेर अगाडि गयौँ भने हामीले यो भयानक सङ्क्रमित यो कोरोनाबाट पनि मुक्त हुनको निम्ति सहज एउटा बाटो अवलम्बन गर्न सक्नेछौँ भन्दै मेरा भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। मान्य श्री प्रेम सवाल, समय 5 मिनट। सभामुख महोदय, कोभिड-19 महामारीको यो लकडाउनको अवधिमा कतिपय ठाउँमा दैनिक ज्यालादारी मजदुरलाई वितरण गरिएको दाल चामलमा पक्षपात गरिएको, कुहिएको खाद्यान्न वितरण गरिएको, सङ्घीय सरकारको एकद्वार प्रणाली विपरीत सत्तापक्षका सांसदहरू आफ्नो नातागोटालाई चामलको बोरा वितरणमा लागेको, सरकारबाट खरिद स्वास्थ्य उपकरणमा भ्रष्टाचार भएको, स्वास्थ्यकर्मीलाई समयमा पिपिई उपलब्ध नगराइएको, निजी अस्पतालमा साधारण बिरामीको उपचार नगरिएको जनगुनासोबारे सरकारले एउटा श्वेत पत्र जारी गरी त्यसका दोषीमाथि कारबाही गर्नु आवश्यक छ। क्यान्सर, मुटु, किडनी लगायत जटिल रोगको विदेशी ब्रान्डको औषधि महँगो भएकोले सस्तो जेनेरिक औषधि नेपालमा आयात गराउने व्यवस्था गर्नु आवश्यक छ। क्यान्सर बिरामीको उपचारमा दिइने केमोथेरापी पीडादायी हुने र यसको सट्टा खाने जेनेरिक ट्याब्लेट आयातमा सहज बनाउन स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। भक्तपुर क्यान्सर अस्पतालले नेपाल सरकारबाट 5 करोड अनुदान प्राप्त गरी 18 करोड पर्ने
लिनाक मेसिन किस्तामा खरिद गरी बिरामीको उपचार सस्तोमा गर्दैछ। अहिले लकडाउनको कारण 5 करोड किस्ता तिर्न अस्पताल समर्थ छैन। सरकारले उक्त अस्पताललाई तत्कालै 5 करोड अनुदान पठाई गरिब बिरामीको उपचारलाई चालू राख्नु आवश्यक छ। शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर जिल्ला जिल्लामा व्यवस्था गरिएको भए लकडाउन तोडेर लाखौं मानिसहरू सयौं किलोमिटर पैदल हिँडेर घर फर्कने अवस्था आउने थिएन। सरकारले द्रुतमार्ग, बाहिरी चक्रपथ, स्मार्ट सिटी लगायत ठूला योजना पश्चिम नेपालमा विकास गरी देशको सन्तुलित विकास गर्नु आवश्यक छ। प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको सरकारी आवास र सम्पर्क कार्यालय काठमाडौँ उपत्यकामा बनाउनु संहिता विपरीत भएकोले सरकारले यो निर्णय खारेज गर्नु आवश्यक छ। नेपाल भारत सीमाको कारण कोभिड-19 समेत एक अर्को देशमा सर्दैछ। यो खुल्ला सीमाको कारण सरिरहेकोलाई रोक्नको निम्ति सरकारको ध्यान जानु आवश्यक छ। लकडाउनमा आवत जावत गर्नेलाई रोक लगाउँदा 12 वर्षमा केही विदेशीले सशस्त्र प्रहरी बल नेपालको चौकीमा आक्रमण गरे। दुवै देशको हितको निम्ति नेपाल सरकारले खुल्ला सीमा बन्द गर्न कूटनीतिक पहल गर्नु आवश्यक छ। भारत लगायत तेस्रो देशको रोजगारीमा गएकाहरू यो लकडाउनको समयमा नेपाल फर्कन चाहेमा उनीहरूको स्वास्थ्य परीक्षण र क्वारेन्टाइनको व्यवस्था गरी नेपाल फर्कने व्यवस्था गर्नु आवश्यक छ। नेपालीलाई स्वदेशमै रोजगारीको व्यवस्था नगरी वैदेशिक रोजगारीमा पठाउने र देशलाई रेमिटेन्समा निर्भर गराउने मन्त्री, अधिकारी र म्यान पावर कम्पनीहरूलाई पनि जिम्मेवार बनाइनु पर्दछ। पर्यटन क्षेत्रका मजदुरहरूलाई वैकल्पिक रोजगारीको व्यवस्था गर्न अब विलम्ब गर्नु हुँदैन। कृषि उत्पादन बढाउन सरकारको ध्यान जानु आवश्यक छ। संसदका सांसदहरू र कर्मचारीहरूको PCR विधिबाट खकार सिङ्गान लिएर कोरोना परीक्षण गरियो, तर रेड जोनकै जनताको कोरोना परीक्षण गर्न किट्स अभाव रहेको दुःखद समाचार प्रकाशित भएको छ। WHO मापदण्ड अनुसार सबै नेपालीको PCR विधिबाट कोरोना परीक्षण गर्नु आवश्यक छ। RDT विधिबाट रगत जाँच भरपर्दो नभएको हुँदा बन्द गर्नु आवश्यक छ। सभामुख महोदय, संसदलाई छलेर अध्यादेश जारी गर्ने सरकारको प्रजातन्त्र विपरीत कामको विरोध एवं भर्त्सना सर्वत्र भयो र फिर्ता पनि भयो। सरकारमा गएका पार्टीहरूको भागबन्दाको कारण यो अराजकता उत्पन्न भएको हो। राजनीतिक स्वच्छताको निम्ति 3% मत सीमाको ऐन खारेज गर्नुपर्दछ र सरकारमा गएर घोषणापत्र अनुसार काम नगर्ने दलको निर्वाचन आयोगमा दर्ता खारेज हुने ऐन बनाउनु आवश्यक छ। सभामुख महोदय, गत वर्षको डिसेम्बर 27मा वुहानमा कोभिड-19 का बिरामी देखिने बित्तिकै चीनले आम सञ्चार मार्फत विश्वलाई जानकारी गरेको, जनवरी 3मा WHO लाई सूचित गरेको, आफ्नो देशमा भाइरस नियन्त्रण कार्यलाई चालू राखी 100 भन्दा बढी देशलाई चीनले चिकित्सक तथा स्वास्थ्य सामग्री सहयोग गरेको, 76औं दिनपछि वुहानमा लकडाउन हटाएको चीनको प्रशंसनीय काम हो। WHO ले यो भाइरसबारे सूचना प्राप्त गरे लगतै विश्वलाई सचेत गराउँदै जनवरी 23मा विश्व स्वास्थ्य आपतकाल घोषणा गरेको र संक्रमण नियन्त्रण गर्न विश्वसँग सहकार्य गरेको पनि प्रशंसनीय कार्य हो। संयुक्त राज्य अमेरिकी सरकारले यो भाइरसको स्रोत मेरील्यान्डको फोर्ट डेट्रिक जैविक प्रयोगशाला भएको यथार्थलाई लुकाउन WHO लाई चीनको पक्ष लिएको र समयमा सूचना प्रवाह नगरेको आरोप लगाई आफूले दिनुपर्ने बजेट समेत नदिने घोषणा गरेको निन्दनीय छ। अमेरिकी सरकारले यो भाइरस नियन्त्रणमा पर्याप्त ध्यान नदिई चीन विरुद्ध आरोप लगाउने अभियान नै सुरु गरेको पनि निन्दनीय हो। यो भाइरस अमेरिकामा गत वर्षको सेप्टेम्बरमा नै देखिएको विज्ञहरू बताउँछन्। नेपाल मजदुर किसान पार्टी, चीनको कम्युनिस्ट पार्टी लगायत विश्वको 100 भन्दा बढी देश र 230 भन्दा बढी राजनीतिक पार्टीहरूले यो भाइरस नियन्त्रणमा सहकार्यको आह्वान गरी जारी गरेको संयुक्त अपिललाई कार्यान्वयन गर्न गराउन नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यति बेला विश्वले यो भाइरस नियन्त्रण गर्न चीनबाट सिक्नु उपयुक्त हुनेछ। सभामुख महोदय, साम्राज्यवाद विरोधी सङ्घर्षका एक नेता एवं सोभियत सङ्घ पुनर्स्थापना आन्दोलनका एक योद्धा, नर्थ-स्टार कम्पास मासिकका सम्पादक क्यानाडाका मिखाइल लुकासको यही मई 4 को दिन 94 वर्षको उमेरमा निधन भएको हुँदा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँका परिवारजन एवं मित्रहरूप्रति समवेदना प्रकट गर्दछु। उहाँको साम्राज्यवाद विरोधी सङ्घर्षले विश्वका न्यायप्रेमी जनतालाई सदा मार्गदर्शन गरिरहने कामना गर्न चाहन्छु।
सभामुख महोदय, नेपाल मजदुर किसान पार्टीको तर्फबाट म यो 6औं अधिवेशनमा देश र जनताको हितमा समाजवाद उन्मुख नीति र बजेट पारित हुने अपेक्षा गर्दछु। नेपालको जेठो उद्योग विराटनगर जुट मिलको सेयर, काठ, मेसिनरी, पर्खाल, सुरक्षाकर्मीको आवास भत्काएर भ्रष्टाचार गर्ने मन्त्री र अधिकारीहरूमाथि कारबाही हुने अपेक्षा गर्दछु। यही अवस्थामा सरकारको नेतृत्व फेरिँदैमा मौलिक परिवर्तन हुने छैन र सांसद अपहरण जस्ता अपराध बरोबर दोहोरिनेछ। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 142 बमोजिम आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता छलफल 2077 वैशाख 28 गते प्रारम्भ हुने जानकारी गराउँदछु। मान्य